नेपालको चाहिँ सबभन्दा नम्बर 1 चाहिँ स्पिकर थियो, तर चाहिँ पद्मरत्न तुलाधर चाहिँ फिका भयो। नेकपा मालेको चाहिँ प्रवक्ता यति धेरै चाहिँ तपाईँको प्रभावकारी रहेछ भन्ने कुरा हामी त्यतिखेर थाहा पाएको। त्यसकारणले मेरो चाहिँ उहाँसँग सन्दर्भ, पहिलो सन्दर्भ चाहिँ उहाँ त्यो बेला चाहिँ भेटेको कृष्णप्रसाद भट्टराईलाई घेरेर यो चाहिँ तपाईँको राजाको चाहिँ अधिकार काट्न पाइँदैन भनेर चाहिँ फेरि चाहिँ लबिङ गरेको, सारा घेराबन्दी गरेको। त्यसबिचमा चाहिँ मदन भण्डारीले त्यसको चाहिँ खण्डन गरेर सर्वोच्च अधिकार कुनै व्यक्तिलाई होइन, सर्वोच्च अधिकार चाहिँ संविधानलाई हुनुपर्छ, सर्वोच्च अधिकार जनतालाई हुनुपर्छ, सार्वजनिक सत्ता जनतामा हुनुपर्छ, राजकीय सत्ता जनतामा हुनुपर्छ, कुनै व्यक्तिमा होइन भनेर उहाँले त्यतिखेर चाहिँ चर्को चाहिँ रूपमा चाहिँ बोलेको। यो सबै कुराको प्रतिवाद गरेको। कांग्रेसलाई पनि त्यतिखेर चाहिँ उहाँले चाहिँ चेतावनी दिएको। र 5औं राष्ट्रिय महाधिवेशन हाम्रो त्यसको खुला चाहिँ के सभा काठमाडौँको दशरथ रङ्गशालामा गरेको हामीले। दशरथ रङ्गशाला टन्नाटन सबै भरिएको थियो। तर चाहिँ सीपी मैनाली, झलनाथ खनाल, माधव नेपाल लगायतका व्यक्तिहरूले मदन भण्डारी चाहिँ जो प्रवक्ता थियो, पार्टीको त्यतिखेरको चाहिँ तपाईँको महासचिव हुनुभएको थियो नि त, के अरे दुईवटा मार्क्सवादी र माले मिलेपछि मार्क्सवादीको चाहिँ अध्यक्ष चाहिँ मनमोहन अधिकारीलाई हामीले अध्यक्ष बनायौँ, तर कार्यकारी अधिकार चाहिँ महासचिवलाई थियो। महासचिव चाहिँ मदन भण्डारी बन्यो। पार्टीको महासचिव जो पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दैछन्, जो पार्टीको कार्यक्रम जनताको बुझले जनवाद प्रस्तुत गर्दैछ होइन, त्यो महासचिवलाई चाहिँ खुला सत्रमा बोल्न समेत दिएन। त्यसकारणले बहुदलीय जनवाद सुरुमा ल्याउँदाखेरि पार्टीभित्रै अल्पमतमा थियो र पोलिट ब्युरोमा चाहिँ एक मतले मात्रै चाहिँ उहाँले जित्नु भएको। पोलिट ब्युरोमा चाहिँ एक मतले चाहिँ बहुदलीय जनवाद चाहिँ पास भएपछि बल्ल चाहिँ तल चाहिँ केन्द्रीय कमिटीमा यो महाधिवेशन ल्याउने कुरा भयो। तर महाधिवेशनको हलमा चाहिँ बहुदलीय जनवादले चाहिँ 76% मत प्राप्त गरेको। एकजना व्यक्तिले मदन भण्डारीबाट प्रभावित भएर उहाँले चाहिँ आफैले भनेको, ल मेरो चाहिँ गाडी छ, मदन भण्डारी साइकल चढेर हिँड्छ, साइकल चढेर हिँड्दाखेरि सुरक्षित हुँदैन, म आफै चलाएर लिएर हिँड्छु भनेर। यही सामन्तहरू कम्युनिस्ट पार्टीका नेता भएर पछिल्लो गाडीमा चढ्ने, पार्टीको चाहिँ के अरे कोषबाट तेल हाल्ने भनेर चाहिँ भने कराउनेहरू सीपी मैनालीहरू त्यो कराएको चाहिँ म अहिले जस्तो लाग्छ। मेरो श्रीमानले यत्रो चाहिँ ठुलो काम गरेको, नेपालीको लागि यति हित हुने काम गरेको होइन, लडाइँ जितेको, कान्तिपुर राज्य विस्तार गरेको, 3 लाख असर्फी चाहिँ जहिले पनि लासाबाट चाहिँ पाउने, 3 लाख बराबर नेपाली मुद्रा चाहिँ लासामा चल्ने, नेपाली व्यापारीहरूले चाहिँ लासामा व्यापार गर्न पाउने, त्यत्रो चाहिँ कुरा चाहिँ नेपालको हितमा गर्दाखेरि पनि यसरी अनाहकमा मार्नु पर्यो। त्यस कारणले सीतामा चढ्ने बेला चाहिँ लक्ष्मीदेवले भनिन्, यो मुलुकको हित चाहिँ गर्ने व्यक्तिको कसैको भलो नहोस् भनेर चाहिँ उसले श्राप दियो। त्यस कारण सतीले श्राप दिएको देश भनेको त्यस कारणले भनेको। आज चाहिँ त्यसरी मदन भण्डारी जस्तो चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको जसरी मारियो नि, देशको हितको लागि चाहिँ गर्ने मान्छेहरू चाहिँ तपाईँको मदन भण्डारीको चाहिँ पनि भलो भएन। एमाले संशोधनवादी भनेर चाहिँ गाली गर्नेहरूको चाहिँ अलिक गाली कहाँ पुग्यो? उनीहरूको गाली त हामीले मरेनौँ नि, उनीहरूको श्रापले हामी मरेनौँ नि, किनभने त्यो नेपालको वस्तुगत परिस्थिति त्यो कुरा चाहिँ मदन भण्डारीले पहिलोचोटि भने हो। नेपाली समाजमा बहुदलीय प्रतिस्पर्धा हुनुपर्छ, बहुदलीय प्रतिस्पर्धाको राजनीति प्रणाली हुनुपर्छ, जनताको म्यान्डेट लिएर मात्रै हामी सरकारमा जानुपर्छ भनेर मदन भण्डारीले भन्नुभयो। मदन भण्डारीले आफ्नो मुलुकको परिवेश अनुसार मार्क्सवादलाई प्रयोग गर्ने नयाँ चाहिँ विचार ल्याउनु भयो, नयाँ चाहिँ धारणा ल्याउनु भयो, संसारभरको चाहिँ सारा कम्युनिस्टहरूलाई चाहिँ एकैचोटि जवाब दिनुभयो। त्यसैले मदन भण्डारी चाहिँ सिद्धान्तकार हो भनेर हामी त्यसै भने होइन। अघि नवीन कुमारले एउटा कुरा भन्नुभएको छ, मलाई कति ख्याल गर्नुभएको छ, अब चाहिँ पार्टी चाहिँ मिल्यो, के भयो होइन, कसैले जनयुद्ध भने, कसैले के युद्ध भने, कसैले के युद्ध भने, तर आज आखिर चाहिँ घुमिफिरी रुमटार भने जस्तो बाटो त मदन भण्डारीले भनेकै बाटोमा आइपुग्यो। सबै दोस्रो विश्वयुद्ध पछाडिको चाहिँ सुरुको बेलामा जापानमा धेरै पार्टीहरू थिए नेपालमा जस्तै, तर अहिले जापानमा 2टा पार्टी 3वटा पार्टीभन्दा बढी पार्टी छैन। या त लिबरल डेमोक्रेटिक पार्टी हुन्छ, या पिपल या चाहिँ तपाईँको न्यू डेमोक्रेटिक पार्टी सत्तामा आउँछ, त्यो बाहेक कम्युनिस्ट पार्टी पनि छ त्यहाँ, तर सोसलिस्ट पार्टी, तर सोसलिस्ट पार्टी चाहिँ त्यो तेस्रो पार्टी चाहिँ रूपमा रहन्छ, कहिले पनि सत्तामा आउन सक्दैन। जनयुद्धमा चाहिँ तपाईँको खरबौँ चाहिँ सम्पत्तिको नोक्सान भयो, 17,000 मान्छे चाहिँ मारिए, आखिर चाहिँ पिस प्रोसेसमा आउनु पर्यो, आखिर त्यही मन्त्री खाए उनीहरूले। जुन व्यवस्था चाहिँ तपाईँको पुँजीवादी के अरे यो चाहिँ कुकुरको के अरे टाउको देखाएर, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हुन्थ्यो त्यो संसदमा, त्यो संसदमा अनिर्वाचित 85 जना, एमालेको 85 जना भयो हुनाले त्यो लिएर आएर चाहिँ उसले चाहिँ भद्दा चाहिँ के अरे शान्ति सम्झौता गरायो। त्यस कारणले अब यो चाहिँ के अरे हिंसाको माध्यमबाट, जनयुद्धको माध्यमबाट यो मुलुकमा चाहिँ क्रान्ति सम्भव हुँदैन भनेर चाहिँ ऊ चाहिँ फर्क्या होइन। बहुदलीय प्रतिस्पर्धा चाहिँ अहिले पनि संशोधनवादी व्यवस्था हो भन्छ। आफू त्यही बहुदलीय व्यवस्थामा भाग लिएर मन्त्री खाएर, सभामुख खाएर परिआयो भने राष्ट्रपति खान्छु भनेर चाहिँ दाउ हेरेर बस्छ, तर त्यही चाहिँ शासन प्रणाली गाली गर्छपछि उसको चाहिँ यो व्यवस्थाप्रतिको कुनै प्रतिबद्धता देखिँदैन। त्यस कारणले माओवादीहरू चाहिँ इन्टरनेसनल्ली चाहिँ या नेसनल्ली, राष्ट्रिय रूपमा या अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनीहरूले कुनै प्रतिबद्धता चाहिँ यो शासन प्रणालीप्रति गरेका छैन। त्यस कारणले चाहिँ उनीहरूको चाहिँ विश्वसनीयता छैन संसारमा।
त्यस कारण उनीहरू यो मुलुकको चाहिँ शासन प्रणालीको चाहिँ यो वामपन्थीको पहिलो धार हुन सक्ने त कुनै सम्भावना छैन। माधव नेपाललाई छोडिदिनुहोस्, अरू चाहिँ कुराको छोडिदिनुहोस्। त्यस कारण या त चाहिँ एमाले हो या त चाहिँ काङ्ग्रेस हो, अब चाहिँ को शासन गर्ने चाहिँ पार्टीहरू। यो अननेचुरल कुरा चाहिँ के अरे भइरहेको छ नेपालमा क्या। सर्प बिच्छी र भ्यागु त एउटै ठाउँमा बसेर एउटै कुवामा बसेर माछा खाइरहेको छ। कहिले कहिले अर्को चाहिँ भन्दा पनि भयो नि, माछाको तेलले माछालाई नै भुटिरहेछ भनौँ न। नेकपा माओवादी नेकपा मसालको चाहिँ शक्तिमा त्यसको चाहिँ तपाईँको तेलमा एमालेलाई भुटिरहेछ काङ्ग्रेसले। यही होइन आजको चाहिँ के अरे यथार्थ कटु यथार्थ। अझ कतिपय चाहिँ के अरे व्यापारिक घरानाहरूको चाहिँ व्यापार किन वात्तै किन बढाएको छ? त्यहाँ ब्ल्याक मनीहरूको चाहिँ प्रयोग छ त्यहाँनिर। खोज्दै जानु यो भोलि कुनै दिन बलियो सरकार बन्यो, त्यो चिजलाई जसरी खोज्नुपर्छ, यो ब्ल्याक मनीहरू खोज्नुपर्छ भने सरकार बन्यो भने यो सबै चिजको पर्दाफास हुन्छ। त्यो बेला चाहिँ 30 करोड 15 करोड 12 करोड उठायो, पार्टीलाई 2-3 करोड गरे, पार्टीको कसले कहाँ उठायो भने कति उठायो भने के प्रमाण छ? केही पनि प्रमाण छैन। बाठारले के गरे, 30 करोड उठायो, 10 करोड पार्टीलाई बुझायो, 20 करोड आफ्नो चाहिँ ठाउँमा जोहो गरे। ती जोहो गर्नेहरू अहिले चाहिँ ठुल्ठुला चाहिँ पार्टीभित्रको चाहिँ फेरि शक्तिशाली भएको छ, किन उनीहरूले सब कुरा किन्न सक्ने भयो। उनीहरूको कुरो बिग्छ। आज भन्दाखेरि चाहिँ प्रचण्डजीले चाहिँ यहाँ चाहिँ घाइतेहरूले यो चाहिँ सारा शहीद भएका योद्धाहरूको चाहिँ यो मान्छ भनेर चाहिँ जहिले साउथ अफ्रिकामा भएको चाहिँ विश्व कम्युनिस्टहरूको चाहिँ सम्मेलन मदन भण्डारीले भन्नुभएको। यो कम्युनिस्टहरूको चाहिँ एउटा चाहिँ कमजोरी के छ भने युनिफर्मिटीभित्र मात्रै एकता देख्ने, मनमिल्नेहरूभित्र मात्रै एकता देख्ने हो। र एकदलीय व्यवस्था चाहिँ ठिक छ भनेर बिचमा मात्रै एकता खोज्ने, यो शान्तिपूर्ण सङ्घर्ष हुन्छ भनेर मात्रै एकता खोज्ने, या सशस्त्र सङ्घर्ष गर्नुपर्छ भनेर बिचमा एकता हुने। आफ्नो मुलुकको परिस्थिति अनुसार कहीँ शान्तिपूर्ण सङ्घर्ष गर्नुपर्ने होला, कहीँ सशस्त्र सङ्घर्ष गर्नुपर्ने होला, कहीँ सैनिक विद्रोह सशस्त्र विद्रोह गर्नुपर्ने होला होइन, आदि इत्यादि होला। तर जे गरे पनि विविधताभित्र एकताको खोजी कम्युनिस्ट आन्दोलनको चाहिँ आजको खोजी हो भन्नुभयो। नेपालको चाहिँ सबभन्दा नम्बर 1 चाहिँ के अरे ओरेटर थियो होइन, स्पिकर थियो, तर चाहिँ पद्मरत्न तुलाधर चाहिँ फिका भयो। नेकपा मालेको चाहिँ प्रवक्ता यति धेरै चाहिँ तपाईँको प्रभावकारी रहेछ भन्ने कुरा हामी त्यतिखेर थाहा पाएको। त्यस कारण मेरो चाहिँ उहाँसँग सन्दर्भ पहिलो सन्दर्भ चाहिँ उहाँ त्यो बेला चाहिँ भेटेको। त्योभन्दा अगाडि चाहिँ तपाईँको पोखरामा चाहिँ हाम्रो अखिल नेपाल किसान सङ्घको तेस्रो राष्ट्रिय सम्मेलन भएको। तेस्रो राष्ट्रिय सम्मेलनमा पनि पार्टीको प्रवक्ता हैसियतले उहाँले भाग लिनु भएको। त्यस कारणले चाहिँ त्यतिखेर पनि उहाँले चाहिँ भर्खर संविधान जारी हुन लागेको थियो। तर संविधान जारी गर्ने बेलामा चाहिँ तपाईँको के अरे राजावादीहरूले चाहिँ फेरि राजालाई घेरा चाहिँ बन्दी गरेर चाहिँ सारा सैनिक जनरलहरू गएर चाहिँ राजालाई घेरेर अनि यो चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईलाई घेरेर यो चाहिँ तपाईँको राजाको चाहिँ अधिकार काट्न पाइँदैन भनेर चाहिँ फेरि चाहिँ लबिङ गरेको, सारा घेराबन्दी गरेको। त्यसबिचमा चाहिँ मदन भण्डारीले त्यसको चाहिँ खण्डन गरेर सर्वोच्च अधिकार कुनै व्यक्तिले होइन, सर्वोच्च अधिकार चाहिँ संविधानलाई हुनुपर्छ, सर्वोच्च अधिकार जनतालाई हुनुपर्छ, सार्वजनिक सत्ता जनतामा हुनुपर्छ, राजकीय सत्ता जनतामा हुनुपर्छ, कुनै व्यक्तिमा होइन भनेर अनि त्यतिखेर चाहिँ चर्को चाहिँ रूपमा चाहिँ बोलेको, यो सबै कुराको प्रतिवाद गरेको। काङ्ग्रेसलाई पनि त्यतिखेर चाहिँ उहाँले चाहिँ ठुलो चाहिँ चेतावनी दिएको र राजालाई पनि ठुलो चाहिँ चेतावनी दिएर चाहिँ दिएको कुरा यो चाहिँ 47 सालको नयाँ संविधानमा जे हाम्रो चाहिँ जे चाहिँ असहमतिहरू थियो त्यो असहमतिको बावजुद पनि जे कुराहरू चाहिँ त्यो तपाईँको पहिलोचोटि सार्वभौम सत्ता चाहिँ जनतामा निहित छ भन्ने खालको चाहिँ संविधान जुन लेख्ने चाहिँ काम चाहिँ भएको थियो, त्यसमा मदन भण्डारीको अग्रगामी भूमिका थियो। त्यस कारण मदन भण्डारीको चाहिँ सँगको चाहिँ मेरो चाहिँ के अरे यो उठबस चाहिँ धेरै लामो भएन होइन। त्यसबाट तेस्रो घटनाको रूपमा चाहिँ हाम्रो पार्टीको महाधिवेशन सम्पन्न हुँदाखेरि मदन भण्डारी महासचिव चुनिनु भएको थियो। तर मदन भण्डारीमाथि पार्टी नेपालमा चाहिँ के रहेछ भनेदेखि नाम चलेका नेताहरू भनेपछि अहिले केपी ओलीलाई चाहिँ घेराबन्दी गरे जस्तो मदन तपाईँहरूलाई याद हुनुपर्छ। म त्यो याद चाहिँ दिलाउन चाहन्छु। हाम्रो पार्टीको चाहिँ के अरे 5औं राष्ट्रिय महाधिवेशन चाहिँ तपाईँको माले र मार्क्सवादी मिलिसके पछाडि 5औं राष्ट्रिय महाधिवेशन हाम्रो त्यसको खुला चाहिँ के सभा काठमाडौँको टुँडीखेलमा थियो, दशरथ रङ्गशालामा थियो होइन, दशरथ रङ्गशालामा गरेको हामीले। दशरथ रङ्गशाला टन्नाटन सबै भरिएको थियो। तर चाहिँ सिपी मैनाली, झलनाथ खनाल, माधव नेपाल लगायतका व्यक्तिहरूले मदन भण्डारी चाहिँ जो प्रवक्ता थियो पार्टीको त्यतिखेरको चाहिँ तपाईँको महासचिव हुनुभएको थियो नि त, के अरे दुईवटा मार्क्सवादी र माले मिलेपछि मार्क्सवादीको चाहिँ अध्यक्ष चाहिँ मनमोहन अधिकारीलाई हामीले अध्यक्ष बनायौँ। तर कार्यकारी अधिकार चाहिँ महासचिवलाई थियो, महासचिव चाहिँ मदन भण्डारी बन्यो। पार्टीको महासचिव जो पार्टीको राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दैछन्, जो पार्टीको कार्यक्रम जनताको विश्लेषणवाद प्रस्तुत गर्दैछ होइन, त्यो महासचिवलाई चाहिँ खुला सत्रमा बोल्न समेत दिएन। किन मदन भण्डारी नबोल्या होला भन्ने खुल्दुली भयो सबैलाई, किन मदन भण्डारी नबोल्या होला भन्ने कुरो। मदन भण्डारी त्यहाँ के भने त्यहाँ बोलेर त्यहाँ चिच्याएर हुने कुरा भएन होइन।
मदन भण्डारीलाई चाहिँ त्यो खुला सभामा बोल्न नदिएको चाहिँ त्यो नेपालका चाहिँ भुरी टाकुरे सामन्तहरू कम्युनिस्ट सामन्तहरू सिबी मैनालीमा त्यसको भूमिका छ झलनाथ खनालको त्यसको भूमिका छ माधव नेपालजीको त्यसको भूमिका छ यिनीहरू 3-4 जना त थिए त यिनीहरू कुनै पनि तपाईँको यी 3 जना चाहिँ तपाईँको जनताको बहुदलीय जनवादको पक्षमा थिएन यी सबै परिमार्जित नवलजनवाद कोही परम्परागत नवलजनवाद भन्ने चाहिँ र माधव नेपालजी त्यही बेला पनि जहिले पनि तपाईँको बिचमा उभिने मान्छे उहाँ चाहिँ कहिले पनि उहाँको विचारै थिएन ल बहुदलीय जनवाद पनि भन्ने नवलजनवाद पनि भन्ने त्यसको लागि चाहिँ बहुदलीय नयाँ जनवाद भन्ने टाइपको चाहिँ खिचडी खालको चाहिँ कुराहरू ल्याएको उहाँले होइन त्यसकारणले बहुदलीय जनवाद सुरुमा ल्याउँदाखेरि पार्टीभित्रै अल्पमतमा थियो र पोलिट ब्युरोमा चाहिँ एक मतले मात्रै चाहिँ उहाँले जित्नु भएको पोलिट ब्युरोमा चाहिँ एक मतले चाहिँ बहुदलीय जनवाद चाहिँ पास भएपछि बल्ल चाहिँ तल चाहिँ केन्द्रीय कमिटीमा यो महाधिवेशन ल्याउने कुरा भयो तर महाधिवेशनको हलमा चाहिँ तपाईँको बहुदलीय जनवादले चाहिँ 76% मत प्राप्त गरेको सिबी मैनालीको परिमार्जित नवलजनवादले चाहिँ 15% मत प्राप्त गर्यो मोहन चन्द्रको परम्परागत नवलजनवादले चाहिँ तपाईँको 7% मत प्राप्त गर्यो रघुजी पन्तले चाहिँ सामाजिक जनवाद भनेर चाहिँ सामाजिक जनवादको चाहिँ जुन प्रोग्राम ल्याएको थियो त्यसले चाहिँ एउटा एक मत पनि रघुजी आफ्नो पनि मत नहालेर एक मत पनि नपाएको 0 मत पाएको यो चाहिँ त्यसमा त्यस्तो चाहिँ पहिलो चाहिँ विचार आउँदाखेरि त्यस्तो दिग्विजय प्राप्त गरेर एक खालको लजिकल चाहिँ तपाईँको एग्रेसिभ खालको चाहिँ उहाँको भनाइ होइन तर्कहरू सुन्दाखेरि हामी सबै चाहिँ उहाँको चाहिँ अगाडि चाहिँ तपाईँको तर्कले कसैले जित्न नसक्ने होइन अब उहाँको क्षमता अगाडि कसै उसकै के नलाग्ने त्यसकारणले चाहिँ उहाँको बिचमा धेरै षड्यन्त्रहरू गरेर मदन भण्डारीले चाहिँ तपाईँको एकजना चाहिँ सूर्य त्यसै के होला एकजना व्यक्तिले मदन भण्डारीबाट प्रभावित भएर उहाँले चाहिँ आफैले भनेको ल मेरो चाहिँ गाडी छ मदन भण्डारी साइकल चढेर हिँड्छ साइकल चढेर हिँड्दाखेरि सुरक्षित हुँदैन म आफै चलाएर लिएर हिँड्छु भनेर एकजना व्यक्तिले चाहिँ त्यसो भन्नु होइन मदन भण्डारी एउटा प्रभावित भएर उसले आफ्नै चाहिँ गाडीमा चलाएर लिएर हिँड्थ्यो अब उसले आफ्नै गाडी चलाएर हिँड्दाखेरि पनि मदन भण्डारी राजावादी भए त्यो मान्छे राजाको मान्छे हो राजाले चाहिँ गाडी पठाएर मदन भण्डारी राजाको गाडी चढेर हिँडेको छ भने चाहिँ बकवास गर्नेहरू पनि कमी थिएन दुनियाँमा होइन पछि मदन भण्डारी आफै चाहिँ यो साह्रै चाहिँ धेरै विरुद्ध गर्नु पनि साइकलमा हिँड्न थाल्नु भएपछि पार्टीले चाहिँ बहुमतले चाहिँ यो त्यो जुन पजेरो गाडी हो त्रिशुलमा फालिएको त्यो पजेरो गाडी पार्टीले लिएर बल्ल पजेरो गाडीमा लिएर बस्यो भने पजेरो गाडीलाई चाहिँ तेल हाल्नु पऱ्यो पजेरो गाडीमा तेल हाल्नु पर्दाखेरि यही सामन्तहरू कम्युनिस्ट पार्टीका नेता भएर पजेरो गाडीमा चढ्ने पार्टीको चाहिँ कोषबाट तेल हाल्ने भनेर चाहिँ भन्ने कराउनेहरू सिबी मैनालीहरू त्यो कराएको चाहिँ अहिले पनि अहिले जस्तो लाग्छ मदन भण्डारी चाहिँ केपी ओली जस्तो या प्रचण्ड जस्तो जुन खालको चाहिँ तपाईँको हत्याको चाहिँ विभिन्न प्रपञ्च षड्यन्त्र पनि भएको थियो भने हामीले सुनेको हो र जुन खालको चाहिँ राज्य सत्ताले जसरी चाहिँ र पार्टीले जसरी उनीहरूको चाहिँ सुरक्षाको लागि धेरै चाहिँ ध्यान दियो त्यसरी ध्यान दिएको भए चाहिँ दिन सकेको भए त्यसरी ध्यान दिने परिस्थिति बनेको भए सायद मदन भण्डारीको हत्या चाहिँ हुन सक्ने थिएन होला त्यस कारणले हामी त के हुन्छ भने यो नेपाल चाहिँ कस्तो देश हो भने सतीले श्राप दिएको देश भन्छौँ नि हामी काजी भीममल्ललाई चाहिँ जसरी श्राप दियो भीममल्लले के बिहोर्यो चाहिँ होइन राजा प्रताप मल्लको चाहिँ मल्ललाई चाहिँ तपाईँको कान्तिपुर राज्य चाहिँ त्यतिखेर भ्यालीमा 3वटा राज्य थियो कान्तिपुर राज्यको चाहिँ राजा चाहिँ प्रताप मल्ललाई चाहिँ ठुलो चाहिँ उसको राज्य विस्तार गर्ने चाहिँ इच्छा जागेछ त्यस्तो महत्त्वाकांक्षा जागृत भयो उनको 3 जना चाहिँ काजीहरू थिए एउटा काजी भीममल्ल थिए एउटा काजी नुरदेव पन्त भन्ने थिए एउटा काजी मोयासिंह भन्ने थिए होइन यी मोयासिंह र नुरदेवहरू चाहिँ चाकडीबाज खुराफाती यी काजी भीममल्ल चाहिँ कसो भने व्यापारिक ज्ञान पनि भएको कूटनैतिक क्षमता पनि भएको रणनीतिक क्षमता पनि भएको धेरैलाई कन्भिन्स गर्न सक्ने लडाकु चाहिँ सुरवीर र चाहिँ तपाईँको स्वामी भक्त राजाको चाहिँ त्यो प्रति एकदम निष्ठावान व्यक्ति चाहिँ भएको कारणले गर्दाखेरि काजी भीममल्ललाई चाहिँ तपाईँको तिब्बत चाहिँ तिर चाहिँ आक्रमण गर्न पठायो तिब्बतमा काजी भीममल्लको टोली गएपछि धेरै लामो लडाइँ भयो तिब्बत चाहिँ अब हार्ने भयो तिब्बत हार्ने भोट हार्ने भएपछि भोटले चाहिँ के प्रस्ताव राख्यो भने लो अब चाहिँ शान्ति अब सम्झौता गर्ने चाहिँ लडाइँ नलड्ने भनेर र तिब्बतले नै के प्रस्ताव गर्यो भने अबदेखि नेपालका व्यापारीहरूले 22 कोठी तिब्बतमा सञ्चालन गर्न पाउने कोठी भने त्यतिखेर चाहिँ ठुल्ठुलो दोकान खोल्न पाउने कि व्यापारको चाहिँ घरानाको 22वटा कोठी थाप चलाउन पाउने 3 लाख चाहिँ असर्फी चाहिँ बराबरको चाहिँ मुद्रा चाहिँ यसले सञ्चालन गर्न पाउने नेपाली मुद्रा तिब्बतमा चल्ने त्यतिखेरको चाहिँ के कारणले त्यो राखेको थाहा छैन होइन नेपाली मूलको चाहिँ तपाईँको छोरा जन्मियो भने तिब्बतीयनबाट छोरा जन्मियो भने त्यो नेपाली हुने
टिबेटियन छोरी जन्यो भने त्यो टिबेटियन हुने भन्ने सम्म चाहिँ सम्झौता गरेको। यसरी नेपालले सबभन्दा ठुलो सम्झौता गरेको क्या, व्यापारी रूपले ठुलो उपलब्धि हासिल गरेको, सार्वभौमिक रूपले ठुलो उपलब्धि हासिल गरेको, नेपाली दूतावास चाहिँ तपाईँ वाणिज्य दूत चाहिँ तपाईँको लास्टसम्म चाहिँ खोल्ने चाहिँ निर्णय भएको, त्यो हुँदाखेरि ठुलो चाहिँ तपाईँको भीममल्लको ठुलो प्रचार प्रसार भयो, भीममल्ल त्यो ठुलो चाहिँ विजय हासिल गर्यो भनेर चाहिँ हल्लाचल्ला भीममल्ल त्यही के अरे तिब्बतमा त्यही काम गर्दै थिए होइन। यता नुरदेव र चाहिँ तपाईँको त्यो मोयासिङ भन्नेले चाहिँ के चाहिँ चाकडी गरेछ राजालाई भने खुरापात गर्छ नि, काजी भीममल्ल त लडाइँ जितेपछि अब राजालाई नटेर्ने भयो, उसले जितेको चाहिँ सबै ठाउँहरूमा चाहिँ आफै राजा घोषणा गरेको छ, त्यस कारणले चाहिँ त्यसलाई चाहिँ के अरे चाँडै नेपाल डाकेर चाहिँ त्यसलाई ठिक गर्नु पऱ्यो भनेर चाहिँ राजामा चाहिँ चाकडीबाजहरूले चाप्लुस लगाएपछि काजी भीममल्ललाई चाहिँ बोलाइयो। काजी भीममल्ल चाहिँ त्यहाँको काम सबै नसक्दै चाहिँ काजी भीममल्ल एकदम खुसी भएर मैले यत्रो विजय हासिल गरेको छु के अरे अब भनेर ऊ चाहिँ धेरै खुसीका साथ उत्साहका साथ चाहिँ आयो र उसले आफ्नो घरमा पनि नदीको घरमा पनि के अरे नगइकन ऊ सिधै हनुमान ढोकामा आयो, बसन्तपुर दरबारमा आयो। दरबारमा आउँदाखेरि दरबारको गेटैमा सिपाहीहरूले चाहिँ उसलाई चाहिँ के अरे काटेर मारिदियो। अनि ऊ काटेर मारिदिएपछि उसको के अरे लास जलाउने भयो। सीतामा पुग्ने बेलामा उसको चाहिँ के अरे श्रीमती लक्ष्मी देवीले के श्राप दिने भने मेरो श्रीमानले यत्रो चाहिँ ठुलो काम गरेको, नेपालीको लागि यति हित हुने काम गरेको होइन, लडाइँ जितेको, कान्तिपुर राज्य विस्तार गरेको, कान्तिपुर राज्यको चाहिँ तपाईँको दूतावास चाहिँ लासामा खोल्ने त्यो निर्णय गराएको, 3 लाख असर्फी चाहिँ जहिले पनि लासाबाट चाहिँ पाउने, 3 लाख बराबर नेपाली मुद्रा चाहिँ लासामा चल्ने, नेपाली व्यापारीले चाहिँ लासामा व्यापार गर्न पाउने, त्यत्रो चाहिँ कुरा चाहिँ नेपालको हितमा गर्दाखेरि पनि यसरी अनाहकमा मार्नु पर्यो। त्यस कारणले सीतामा चढ्ने बेला चाहिँ लक्ष्मीदेवीले भनिन् यो मुलुकको हित चाहिँ गर्ने व्यक्तिको कसैको भलो नहोस् भनेर चाहिँ उसले श्राप दियो। त्यस कारण सतीले श्राप दिएको देश भनेको त्यस कारणले भनेको। आज चाहिँ तपाईँले मदन भण्डारी जस्तो चाहिँ व्यक्तिलाई चाहिँ तपाईँको जसरी मारियो नि, देशको हितको लागि चाहिँ गर्ने मान्छेहरू चाहिँ तपाईँको मदन भण्डारीको चाहिँ पनि भलो भएन। केपी ओलीले पनि चाहिँ तपाईँको चाहिँ मुलुकको जसरी चाहिँ तपाईँको राष्ट्रिय स्वाधीनताको लागि लड्यो, जसरी चाहिँ तपाईँको के अरे भारतीय के अरे थिचोमिचोको विरुद्धमा जसरी लड्यो, जसरी एउटा चाहिँ नेपाली जनतालाई चाहिँ सारा चाहिँ सपना देखायो, सारा चाहिँ गर्यो होइन, आज उसको विरुद्धमै घेराबन्दी छ। मैले त्यस कारणले गर्दाखेरि चाहिँ यो सतीले श्राप दिएको देश चाहिँ भनेर चाहिँ जसरी चाहिँ हामीले चाहिँ बुझिरहेको छौँ त्यो मदन भण्डारीको माथि पनि लागु हुन्छ यो। त्यस कारणले चाहिँ मदन भण्डारीको यो दिन चाहिँ के अरे पछाडि हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भने मदन भण्डारीले दुईवटा कुरा गरेको हो। एउटा मदन भण्डारीले नेपालको कम्युनिस्टहरूको चाहिँ के थियो भने कसैको मौलिक चिन्तनै थिएन, या त चाहिँ के अरे सोभियत सङ्घको कम्युनिस्ट पार्टी बोल्सेविकबाट प्रभावित छन्, उनले जे भन्यो त्यही गर्ने, या त चिनिया कम्युनिस्ट पार्टीले पेकिङबाट जे उर्दी फेऱ्यो त्यही गर्ने, आफ्नो स्वतन्त्र चाहिँ अस्तित्व स्वतन्त्र पहिचान चाहिँ केही पनि थिएन उनीहरूको। र चिनले चाहिँ जे गर भन्यो त्यही गर्ने एक पक्ष, हामीहरू त्यसको पक्षमा पऱ्यौँ। अब चाहिँ मानन्दर भयो, विष्णुबहादुर मानन्दर भयो, के अरे यो के अरे धेरै अरू चाहिँ व्यक्तिहरू नाम मैले बोलेँ। अनि हाम्रो के अरे तुलसीलाल अमात्य भयो, त्यस्तै तराईतिरको एकजना के कृष्णराज वर्मा भयो, यी सबै सोभियत ब्लकतिर लागे होइन। अनि जस्तो मोहन विक्रम सिंह भयो, यता चाहिँ तपाईँको के अरे मोहन विक्रम सिंह, पुष्पलाल लगायतका नेताहरू चिनिया चाहिँ धुरीतिर लागे होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ या चिनिया चाहिँ कम्युनिस्टहरूको चाहिँ पिछल्लोको या सोभियत कम्युनिस्टहरूको पिछल्लोको भइरहेको बेलामा अनि हामी के भन्थ्यौँ भनेदेखि वर्ग सङ्घर्ष पनि सोभियत सङ्घले जस्तो व्याख्या गर्छ त्यस्तै व्याख्या गर्ने, सोभियत सङ्घको चाहिँ पछि लाग्नेहरूले क्रान्तिको नि व्याख्या त्यसरी गर्ने, नेपालको चाहिँ कम्युनिस्टहरूले पनि के अरे अरू कम्युनिस्ट पार्टी पनि बेजिङसँग नजिक भएको कम्युनिस्ट पार्टीले त्यही ढङ्गले चाहिँ नौलो जनवादको मात्रै प्रचार गर्ने, हतियारबन्द युद्धको मात्रै कुराकानी गर्ने चाहिँ जुन खालको सिस्टम थियो। र त्यो बेलासम्म चाहिँ हामीले चाहिँ के अरे संसार चाहिँ दुईवटा शिविरमा विभाजित थियो। एउटा पुँजीवादी शिविरमा विभाजित भएको संसारले के भन्थ्यो भनेदेखि पश्चिमाहरूले अमेरिकाले के भन्थ्यो, लोकतन्त्र भनेको त चुनाव गर्ने, 5 वर्षमा चुनाव गर्ने, बोल्ने चाहिँ के अरे बोल्न पाउने, के अरे उम्मेदवार हुन पाउने, उम्मेदवारलाई भोट हाल्न पाउने, यही चुनाव के अरे लोकतन्त्र हो भन्ने चाहिँ थियो उनीहरूको होइन। त्यस कारण पुँजीवादीहरूको व्याख्या चाहिँ त्यो यो राजनीतिक अधिकार जे थियो चाहिँ त्यो सभा सङ्गठन गर्ने, पार्टी खोल्ने, चुनाव लड्ने चाहिँ अधिकार थियो, त्यसैलाई चाहिँ राजनीतिक अधिकार, त्यसैलाई लोकतन्त्र भन्ने व्याख्या पुँजीवादीहरूको एकतर्फी व्याख्या थियो भने साम्यवादीहरूले यसको विपरीतमा के भन्थ्यो, यो चाहिँ पुँजीवादीहरूको पेवा हो, यो पुँजीवादीहरूको पेवा भयो हुनाले अब चाहिँ हामी के अरे साम्यवादीहरूले के गर्नुपर्छ
साम्यवादीले आर्थिक अधिकारको कुरा उठाउनुपर्छ, सामाजिक अधिकारको कुरा उठाउनुपर्छ। त्यसकारणले के अरे निःशुल्क स्वास्थ्यको कुरा, निःशुल्क शिक्षाको कुरा, निःशुल्क उपचारको कुरा, स्वतन्त्र चाहिँ तपाईँको के अरे आफ्नो चाहिँ देशभित्र आवागमनको कुरा, अनि चाहिँ तपाईँको यो चाहिँ सबै आर्थिक अधिकार चाहिँ मजदुरहरूले आर्थिक अधिकार पाउने कुरा, सबै चाहिँ के अरे छोराछोरी सबैको चाहिँ कुनै चाहिँ निजी सम्पत्ति नहुने कुरा, यो कुरालाई चाहिँ कम्युनिस्टहरूले चाहिँ आफ्नो आदर्श माने, आफ्नो लोकतन्त्र माने। त्यसकारणले कम्युनिस्टहरू चाहिँ आर्थिक अधिकारको पक्षमा मात्रै र पुँजीवादीहरू चाहिँ राजनीतिक अधिकारको पक्षमा मात्रै थियो। त त्यस कारणले यो कुरामा चाहिँ मदन भण्डारीले के भन्नुभयो भने यो राजनीतिक अधिकार चाहिँ पुँजीपतिहरूले आफ्नो चाहिँ के अरे पेवा भनेर भन्ठाने छ, यो चाहिँ उनीहरूको पेवा होइन। यो त मानव सभ्यताले आदिम साम्यवादी युगबाट पुँजीवादी युगसम्म प्रवेश गर्दाखेरि विकास गरेको एउटा चाहिँ सम्पत्ति हो, सम्पदा हो। त्यस कारण यो त कुनै चाहिँ वर्गको पेवा होइन। यो सबै वर्गले चाहिँ स्थापित गरेको मान्यता हो। त्यस कारणले हामी चाहिँ मानववादीहरूको पक्षमा हुनुपर्छ, हामी चाहिँ प्रेस स्वतन्त्रको पक्षमा हुनुपर्छ, हामी के अरे स्वतन्त्र न्यायपालिकाको पक्षमा हुनुपर्छ, हामी 5-5 वर्ष 4-4 वर्ष 6-6 वर्षमा संवैधानिक रूपले चाहिँ आवधिक निर्वाचनको पक्षमा हुनुपर्छ र जनताले आफ्नो प्रतिनिधि आफैले चाहिँ छान्न पाउने यो चाहिँ यो नीतिको पक्षमा हुनुपर्छ र शक्ति पृथकीकरणको पक्षमा हुनुपर्छ। किनभने कम्युनिस्टहरू भनेका शक्ति केन्द्रीकरण, चीनको चाहिँ सोभियत चाहिँ के अरे सुप्रिम सोभियत भन्थ्यो, सोभियत भन्दा तल चाहिँ पोलिट ब्युरो भन्थ्यो, सबै अधिकार चाहिँ त्यहाँ केन्द्रित। न्यायाधीश पनि त्यसैबाट निर्देशित हुने, प्रधान चाहिँ सेनापति पनि त्यसैबाट निर्देशित हुने, सभामुखबाट पनि त्यसैबाट निर्देशित हुने, प्रधानमन्त्रीबाट राष्ट्रपति पनि त्यसैबाट निर्देशित हुने। त्यस कारणले शक्ति पृथकीकरण चाहिँ कम्युनिस्ट पार्टीमा नभएको हुनाले, कम्युनिस्ट शासनमा नभएको हुनाले यी कम्युनिस्टहरू लोकतन्त्र विरोधी हुने जुन व्याख्या थियो यसलाई चाहिँ मदन भण्डारीले खण्डन गर्नुभएको। त्यस कारणले आज सोभियत मोडलको चाहिँ जे के अरे कम्युनिजम छ या चिनिया मोडलको जे कम्युनिजम छ त्यो हाम्रो सिद्धान्त होइन, त्यो त्यहाँको अभ्यास मात्रै थियो, त्यो उनीहरूको अनुभव मात्रै हो। त्यस कारणले हाम्रो मार्क्सवादले कहीँ चाहिँ तपाईँको एकदलीय चाहिँ व्यवस्था चाहिँ के अरे कम्युनिस्ट व्यवस्था बनाएको होइन। मार्क्सवादले के भन्दैन कि एकदल चाहिँ भयो भने त्यो कम्युनिस्टको शासन, बहुदल भयो भने त्यो पुँजीवादी शासन भनेर चाहिँ व्याख्या गर्दै आएको थियो चिनीहरूले या चाहिँ रुस अभ्यासमा। त्यो भावनाले हामीले नेपालले बुझाइ त्यही थियो। र मदन भण्डारीले चाहिँ के भन्नु भने हामी त द्वन्द्ववादी हो, हामी मार्क्सवादीहरू द्वन्द्ववादी हो, हरेक चिजमा चाहिँ दुईवटा चिजको द्वन्द्व हुन्छ। जस्तो हाम्रो शरीर छ, हाम्रो शरीरभित्र दुईवटा चाहिँ प्रक्रियाको द्वन्द्व छ। एउटा चिज हामीले खाना खान्छौँ होइन, खाना खाएर हामी के भन्छ एउटा मेटाबोलिजमको एउटा प्रक्रिया छ। खाना खाएर चाहिँ के हुन्छ भनेदेखि खाना खाएपछि हाम्रो खानेकुरा चाहिँ रस चाहिँ रगतमा जान्छ अनि रगतमा नयाँ नयाँ कोषहरू बढ्छन्, हाम्रो वृद्धि हुन्छ। एउटा चाहिँ बन्ने प्रक्रिया पनि छ, त्यहाँनिर कोषहरू बन्ने प्रक्रिया पनि छ। अनि मैले यसरी बोलिँदाखेरि मेरो शक्ति नाश भइरहेछ नि, या मेरो किडनी चलिरहेछ, या मेरो चाहिँ त्यो स्नायु प्रणाली चलिरहेछ, या मेरो मुटु चलिरहेछ, या मेरो फोक्सो चलिरहेछ, यो सबै चल्दाखेरि शक्ति पनि क्षय भइरहेको हुन्छ, कोष पनि क्षय भइरहेको। त्यस कारणले यो निर्माण हुने र चाहिँ निर्माण हुने क्रिया, नाश र चाहिँ त्यो निर्माण हुने कुरा चाहिँ यो शरीरमा चाहिँ भएन भने, यहाँभित्र पनि दुईवटा पक्षको द्वन्द्व भएन भने यो शरीर समाप्त हुन्छ अरे। तर समाज पनि जहाँ वर्ग चाहिँ हुन्छ, वर्ग भएपछि त्यो वर्गभित्र चाहिँ तिनीहरूको बिचमा द्वन्द्व हुनु पऱ्यो। तिनीहरू बिचको द्वन्द्वले चाहिँ के हुन्छ, त्यो समाजको अस्तित्व कायम हुन्छ एकताले। तिनीहरू बिचको चाहिँ त्यो द्वन्द्वले चाहिँ त्यो समाजले गति लिन्छ। त्यस कारणले कम्युनिस्टहरू द्वन्द्ववादी भएको हुनाले कम्युनिस्टहरू एकदलीय पक्षमा होइन। चीनले किन एकदलीय चाहिँ प्रणाली अपनायो, के अरे रुसले किन एकदलीय प्रणाली अपनायो, त्यो उनीहरूको चाहिँ कुरा हो, हामीले चाहिँ डिक्टेट गर्न मिल्दैन। तर नेपालमा हाम्रो चाहिँ देश के अरे वर्गीय समाज भएको हुनाले वर्गीय समाज जहिले पनि के अरे बहुदलीय चाहिँ प्रतिस्पर्धाको आधारमा हरेक चाहिँ वर्गको आफ्नो आफ्नो प्रतिनिधि हुन्छन्, हरेक वर्गको आफ्नो राजनीति हुन्छ भने त्यो चाहिँ हरेक वर्गको आफ्नो विभिन्न वर्गको चाहिँ बिचको चाहिँ लडाइँमा चाहिँ राजनीतिक दलहरू चाहिँ भाग लिन्छ। त्यस कारणले बहुदलीय प्रतिस्पर्धा मार्क्सवाद सङ्गत कुरा हो भनेर पहिलोचोटि उहाँले बहुदलीय व्यवस्थामा जानुपर्छ। अब कम्युनिस्टहरू एकदलीय व्यवस्था भयो, त्यस कारणले बहुदलीय प्रतिस्पर्धा गर्न दिएन भनेर चाहिँ लोकतन्त्र विरोधी हुन् भनेर कम्युनिस्टहरूलाई चाहिँ पुँजीवादीले भनिरहेको आरोपमा चाहिँ खण्डन गर्दै मदन भण्डारीले के भन्छ, कम्युनिस्टहरू बहुदलवादी हो, हामी नेपाली समाज चाहिँ खुल्ला समाज हुनुपर्छ, बहुलवादी हुनुपर्छ भन्ने पक्षमा हो भनेर चाहिँ, र हामी बहुदलीय राजनीतिक प्रतिस्पर्धाको पक्षमा भनेर पहिलोचोटि भन्दाखेरि नेपालको सबै कम्युनिस्टहरूले एमाले भएको सबै कम्युनिस्टले के भन्यो भने एमाले संशोधनवादी भयो, एमाले दक्षिणपन्थी भयो। किनभने उनीहरूले बुझेको कुरा के थियो भने हिजोसम्म चाहिँ रुसले चाहिँ भनेको के अरे चिनले के भन्यो त्यसैलाई चाहिँ हुबहु चाहिँ लागू गरिरहेको। र हाम्रो बुझाइ के मात्रै थियो भने रुसको जे मोडल थियो त्यो कम्युनिजम हो, चीनको जे मोडल थियो त्यो कम्युनिजम हो भन्ने बुझाइ थियो। त्यो त रुसको अभ्यास मात्रै थियो। आफ्नो मुलुकको परिस्थिति अनुसार हाम्रो नेपालको चाहिँ के अरे समाजवादको मोडल आफ्नो चाहिँ भिन्नै हुन सक्दछ, क्रान्तिको बाटो बेग्लै हुनसक्छ। यदि चाहिँ क्रान्तिको बाटोमा पनि तपाईँको हामीले चाहिँ नेपालको चाहिँ के अरे परिस्थिति नबुझिकन हामीले चिनकै चाहिँ बाटो लिइराख्ने हो, चिनकै नक्कल गरिराख्ने नेपाल सम्भव हुन्छ? नेपालमा क्रान्ति सम्भव हुन्छ? सम्भव हुँदैन भनेर उहाँले पहिलोचोटि भन्नुभयो। तपाईँले बुझ्नुपर्छ। त्यस कारणले सही मार्क्सवादी विश्लेषण गरेर
मार्क्सवादलाई आफ्नो देशको चाहिँ वर्ग सङ्घर्षको स्तर अनुरूप चाहिँ परिचालन गर्न सक्ने, क्रान्तिको चाहिँ बाटो तय गर्न सक्ने कुशल नेता हुनुहुन्थ्यो मदन भण्डारी। आज चाहिँ तपाईँको आज पनि प्रचण्डले के गर्नुभयो? प्रचण्डले चाहिँ जनयुद्ध भनेको चिनको नक्कल हो नि। चिनले जनयुद्ध किन गर्नु परेको थियो थाहा छ तपाईँहरूलाई? चिनीय कम्युनिस्ट पार्टी 2020 सालमा चाहिँ 21 सालमा जन्माउँदाखेरि चिनमा त कुनै संसदै थिएन। चिनमा त यस्तो नगरपालिका गाउँपालिका भन्ने पनि थिएन। चिनमा त जिल्ला विकास समिति भन्ने पनि थिएन। चिनमा त नगरपालिका गाउँपालिका भन्ने थिएन। चिनमा चाहिँ तपाईँको प्रदेश सभा भन्ने पनि थिएन। चिनमा चाहिँ प्रतिनिधि सभा या चाहिँ राष्ट्रिय सभा या त्यस्तो केही सभा भन्ने पनि थिएन। चिन त युद्ध सरदारहरूको लडाइँको बिचमा चाहिँ गुज्रिरहेको चाहिँ एउटा सामन्ती मुलुक थियो। यो त अर्ध सामन्ती चाहिँ व्यवस्थाको मुलुक थियो। त्यस कारणले माओ सेतुङले त्यो बेला चाहिँ केही भण्डाफोरको लागि चाहिँ पञ्चायत उपयोग गर्ने नीति लिन सक्थ्यो। अनि त्यस कारणले संसदमा भाग लिने भनेर चाहिँ नीति बाटो लिने तय गर्न सक्थ्यो। संसद छैन त संसदमा कसरी भाग लिने? ऊ त युद्धमै जन्म्यो, युद्धमै चाहिँ तपाईँको युद्ध गरेर चाहिँ जितेको चाहिँ स्थिति हो। किनभने चिनमा चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ चुनावमा भाग नलिएको हुनाले र नेपालमा कम्युनिस्ट पार्टीले चुनावमा भाग लिएको हुनाले चिनमा चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ बहुदलीय प्रतिस्पर्धा नमानेको चाहिँ नेपालमा बहुदलीय प्रतिस्पर्धा मानेको हुनाले एमाले संशोधनवादी भनेर चाहिँ गाली गर्नेहरूको चाहिँ अलिक गाली कहाँ पुग्यो? उनीहरू गाली त हामीले मरेनौँ नि, उनीहरूको श्रापले हामी मरेनौँ नि। किनभने त्यो नेपालको वस्तुगत परिस्थिति त्यो कुरा चाहिँ मदन भण्डारीले पहिलोचोटि भने हो। नेपाली समाजमा बहुदलीय प्रतिस्पर्धा हुनुपर्छ, बहुदलीय प्रतिस्पर्धाको राजनीति प्रणाली हुनुपर्छ, जनताको म्यान्डेट लिएर मात्रै हामी सरकारमा जानुपर्छ भनेर मदन भण्डारीले भन्नुभयो। तर त्यही बेला चाहिँ मदन भण्डारी यो कुरा चाहिँ ल्याइरहँदाखेरि रुस चाहिँ गरदाम गुरुङ रुसको चाहिँ शासन ढल्यो। एल्सिन महाराजहरू जन्मे। चिन चाहिँ बल्ल बल्ल बाल बाल बच्यो, कोरिया बाल बाल, भियतनाम बाल बाल बच्यो। पूर्वी युरोपको सबै समाजवादी मुलुकहरू गरदाम गुरुङ ढले। अब मार्क्सवाद चाहिँदैन, लेनिनवाद चाहिँदैन, यो कम्युनिस्ट पार्टीको नाम चाहिँ फेरि भएन भनेर कम्युनिस्ट पार्टीको नाम फेरि सबैले यो हँसियाजबाट झन्डालाई च्यातेर हिँडे सबै होइन। अब चाहिँ संसारभरि चाहिँ मार्क्सवादको औचित्य सकियो, लेनिनवादको औचित्य सकियो भनेर चाहिँ औचित्य सकिएन। एउटा सोभियत मोडलको मार्क्सवाद असफल भएको हो। सोभियत मोडलको चाहिँ के अरे मोडललाई चाहिँ अग्रसर सोभियत मोडलमाथि भर परेर आफ्नो मुलुकको चाहिँ परिस्थिति बेग्लै ढङ्गले चाहिँ सोभियत मोडलमाथि भर परेर चाहिँ लाग्यो भने पूर्वी युरोपका सारा चाहिँ कम्युनिस्ट के अरे शासनहरू युगोस्लोभिया अझ 6-7 मुलुक भएको छ होइन। युगोस्लोभिया, चेकोस्लोभाकिया, हङ्गेरी, के अरे पूर्वी जर्मन लगायतका सबै मुलुकहरूको चाहिँ समाजवादी शासन एकैचोटि गरदाम गुरुङ ढल्दाखेरि नेपालमा चुनाव भएको थियो। त्यो चुनावमा हाम्रो पार्टी दोस्रो चाहिँ ठुलो पार्टीको रूपमा चाहिँ स्थापित भएको थियो। त्यस कारणले हामीले जनताको चाहिँ मदन भण्डारीले आफ्नो मुलुकको परिवेश अनुसार मार्क्सवादलाई प्रयोग गर्ने नयाँ चाहिँ विचार ल्याउनु भयो, नयाँ चाहिँ धारणा ल्याउनु भयो। संसारभरको चाहिँ सारा कम्युनिस्टहरूलाई चाहिँ एकैचोटि जवाब दिनुभयो। त्यस कारणले मदन भण्डारी चाहिँ एउटा सिद्धान्तकार हो भनेर हामीले त्यसै भने होइन। आज जब हामीले चाहिँ भन्दाखेरि चाहिँ के मदन भण्डारीले व्याख्या गर्नुभएको थियो। मदन भण्डारीले के भन्नुभयो? मैले चाहिँ जनताको बुझले जनवाद भने जनताको बुझले जनवाद भन्दाखेरि बहुदलीय चाहिँ जनवाद भन्दाखेरि त्यो चाहिँ संशोधनवादी हुने, त्यो दक्षिणपन्थी प्रोग्राम हुने। नौलो जनवाद भन्दाखेरि त्यो चाहिँ के अरे क्रान्तिकारी हुने चाहिँ आधार के छ भनेर चाहिँ के अरे प्रचण्डहरू, मोहन विक्रम सिंहहरू लगायतका सबैलाई प्रश्न गर्नुभयो। उहाँले प्रश्न गर्नुभयो तर त्यो प्रश्नको उत्तर कसैले दिन सकेन। उहाँले त के भन्नुभएको थियो? उहाँले के भन्नुभयो भनेदेखि नाम जे राखे पनि त्यसको सार चाहिँ मुख्य कुरा हो। चिनमा चाहिँ माओ सेतुङले त्यसलाई नौलो जनवाद भने, न्यू डेमोक्रेसी भन्यो चिन माओ सेतुङले चाहिँ इङ्ग्लिसमा। नेपालमा त हामीले चाहिँ उल्था गर्नु भन्दाखेरि पुष्पलालले उल्था गर्दाखेरि नौलो जनवाद भने, कसैले नौलो भने कसैले नयाँ जनवाद भने होइन। भारतमा उल्था गर्दाखेरि चाहिँ के भन्यो? भारतीयहरूले चाहिँ तपाईँको के अरे बङ्गाली प्रभावको मान्छेहरूले भारतीय चाहिँ गर्दाखेरि भारतीयले पनि नयाँ जनवाद भनेर भन्यो। अब चाहिँ तपाईँको भियतनाममा चाहिँ होचिमिनले चाहिँ लडाइँ लड्यो। होचिमिनले चाहिँ तपाईँको क्रान्ति गरेको त अमेरिकी विस्तारवादको विरुद्धमा चाहिँ लडेर क्रान्ति सम्पन्न गरे हो भने, फ्रेन्च विस्तारवादको चाहिँ विरुद्धमा। त्यस कारणले उनले राष्ट्रिय युद्ध लड्नुपर्ने युद्ध लडेर सामन्तवादको अन्त्य गर्नुपर्ने, साम्राज्यवादको अन्त्य गर्नुपर्ने भावनाले सोभियतसँग के अरे होचिमिनले के भन्यो? यो चाहिँ के अरे यो नयाँ जनवाद हामीले जुन चाहिँ नयाँ व्यवस्था स्थापना गर्न खोजेका थियौँ सामन्तवाद अन्त्य गरेर, यो भनेको यो चाहिँ व्यवस्थाको नाम राष्ट्रिय जनवाद, न्यू नेसनल डेमोक्रेसी भनेर भन्यो। होचिमिनले के अरे भियतनाममा भनेको चाहिँ नेसनल डेमोक्रेसी, किम इल सुङले चाहिँ के तपाईँको उत्तर कोरिया भनेको न्यू डेमोक्रेसी, पिपुल्स डेमोक्रेसी र चाहिँ माओ सेतुङले चाहिँ चिनमा भनेको न्यू डेमोक्रेसी, सबै चाहिँ जनताको डेमोक्रेसी हो। सामन्तवाद अन्त्य गरेर चाहिँ स्थापित हुने नयाँ जनवाद हो। तेस्रो खाले चाहिँ के अरे राज्य सत्ता हो। पुँजीवादी राज्य सत्ता पनि होइन, सामन्ती राज्य सत्ता पनि होइन,
सामन्ती राजसत्ता र पुँजीवादी राजसत्ताको बिचको एउटा चाहिँ के अरे सम्पूर्णकालीन व्यवस्था हो, त्यो भनेको जनताको जनवादी व्यवस्था हो भने पनि। त्यो जनताको जनवादी व्यवस्थाको नाम चाहिँ कहीँ कसैले राष्ट्रिय जनवाद राखे, कहीँ कसैले नौलो जनवाद राखे, कहीँ कसैले चाहिँ के अरे जनताको जनवाद राखे। नेपालमा हामी यो चाहिँ सबै जनवादमा चाहिँ बौद्धले प्रतिस्पर्धाको प्रणाली पनि राखेका हुनाले हामीले चाहिँ यसलाई चाहिँ के अरे बौद्धले चाहिँ के अरे जनवाद, जनताको बौद्धले जनवाद चाहिँ भन्यो भने यो जनताको सारमा यो जनताको जनवाद हो, पिपुल्स डेमोक्रेसी हो। स्वरूपमा चाहिँ यो चाहिँ हामीले शासन प्रणालीमा चाहिँ बौद्धले प्रतिस्पर्धा अपनाउनु गर्ने भावनाले यो चाहिँ तपाईँको मल्टी पार्टी पिपुल्स डेमोक्रेसी भनेर भने त्यस कारणले यसको उत्तर दिन सकेन। त्यस कारणले आज पनि चाहिँ जनताको बौद्धले जनवाद चाहिँ अझ पनि नौलो जनवाद भनिराख्नेहरू छ, आज पनि तपाईँको के अरे न्यू डेमोक्रेसी भन्नेहरू छन्। त्यस कारणले सार चाहिँ कुरा चाहिँ मुख्य कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ मदन भण्डारीले व्याख्या गरेपछि यो चाहिँ जनताको बौद्धले जनवादको चाहिँ यसरी चाहिँ हामीले कार्यक्रमको रूपमा चाहिँ के अरे अगालेर चाहिँ हामी अगाडि बढ्दाखेरि नेकपा एमाले चाहिँ सफलता प्राप्त गरेको हो। अघि नवीन गुरुङले एउटा कुरा भन्नुभएको छ, तपाईँले कति ख्याल गर्नुभएको छ। अब चाहिँ पार्टी मिल्यो के भयो होइन, कसैले जनयुद्ध भने, कसैले के युद्ध भने, कसैले के युद्ध भने, तर आज आखिर चाहिँ घुमिफिरी रुमजार भने जस्तो बाटो त मदन भण्डारीले भनेकै बाटोमा आइपुग्यो सबै। मदन भण्डारीले 48-49 सालको चाहिँ 5औं राष्ट्रिय महाधिवेशनमा जे भनेको थियो, या 4थो महाधिवेशनमा चाहिँ बौद्धले जनवादी व्यवस्था स्थापना गर्ने भनेर जे कुरोको सुरुवात गर्नुभएको थियो, या चाहिँ मुख्य शत्रुलाई पराजित गर्नको लागि चाहिँ यो चाहिँ पुष्पलालले भनेको संयुक्त जनआन्दोलनको नीति र शान्तिपूर्ण सङ्घर्षको चाहिँ फ्युजनबाट जसरी चाहिँ 46 सालको चाहिँ क्रान्ति के अरे आन्दोलन सफल भयो र चाहिँ के अरे बौद्धले व्यवस्था स्थापना भयो होइन, निरङ्कुश राजतन्त्र अन्त्य भएर चाहिँ संवैधानिक राजतन्त्रको स्थापना भयो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको त्यसको चाहिँ 15-20-30 वर्षभित्र फेरि अर्को चाहिँ गणतान्त्रिक क्रान्ति सम्पन्न भएर सामन्तवाद अन्त्य भएर नयाँ जनवाद स्थापना त बल्ल भयो नि हामीले। अब नयाँ जनवाद स्थापना भइसकेपछि अब के अरे अब हाम्रो सबैको बाटो के हो, सबैको बाटो चुनाव लड्ने, सबैको बाटो शान्तिपूर्ण, हिंसाको बाटो अब सबैले परित्याग गर्यो। एउटा हिंसाको बाटो हिँडिरहेको त सबै फर्किसक्यो, हिंसाको बाटो पछिल्लोचोटि पनि हिँडिरहेको चाहिँ विप्लव त फर्किसक्यो। अब नेपालमा हिंसाको माध्यमबाट अब क्रान्ति सम्पन्न हुँदैन, क्रान्ति त एउटा क्रान्ति त सम्पन्न भइसक्यो। त्यस कारणले समाजवादी क्रान्ति पनि अब हिंसाका माध्यमबाट होइन, यो चाहिँ शान्तिपूर्ण ढङ्गले सम्पन्न हुनसक्छ नेपालमा भनेर प्रेडिक्सन गर्यो सबैले। आज रोहितको चाहिँ बाटो पनि त्यही शान्तिपूर्ण सङ्घर्षको बाटो हो। आज चाहिँ उसले स्वीकार गरोस् नगरोस्, कमरेड प्रचण्डले लिइरहेको बाटो पनि शान्तिपूर्ण सङ्घर्षकै बाटो हो। हुँदा शान्तिपूर्ण सङ्घर्ष हो भने परमादेशको बाटोबाट सरकार चलाउने ठाउँमा चाहिँ उनीहरू पुगिसके होइन। त्यस कारणले अब क्रान्तिको बाटो चाहिँ शान्तिपूर्ण सङ्घर्षको बाटो हामीले अपनाउनु गर्ने भावनाले र हाम्रो कार्यनीति सबै अब चुनाव लड्ने, चुनावमा चाहिँ बहुमत प्राप्त गर्ने। बहुमत प्राप्त किन गर्ने भने बहुमत प्राप्त गरेपछि राजकीय सत्ता प्राप्त भएको सङ्घ सरकार सञ्चालन गर्ने, प्रदेश सरकार सञ्चालन गर्ने, स्थानीय सरकार सञ्चालन गर्ने, त्यसका माध्यमबाट समाजवादका आधारहरू तयार गरेर समाजवाद उन्मुख अर्थतन्त्रको विकास गरेर समाजवाद उन्मुख सामाजिक आर्थिक चाहिँ सामाजिक सांस्कृतिक अवस्थाको चाहिँ आधारको निर्माण गरेर चाहिँ समाजवादी क्रान्तिको चाहिँ तयारी गर्ने भन्ने योभन्दा बाटो अरू कुनैको फरक बाटो छ। सङ्घर्ष पनि सबैले शान्तिपूर्ण सङ्घर्ष भन्छ, शान्तिपूर्ण सङ्घर्ष पनि सबैले अब सडक सङ्घर्ष होइन संसदीय सङ्घर्ष प्रमुख भन्छ, सबै पार्टी त्यसमा लागिरहेछ। अब भिन्न चाहिँ नाम राख्नु पनि औचित्य समाप्त भइसक्ने बेलामा अलग अलग पार्टीबाट अझ चाहिँ काङ्ग्रेससँग मोर्चाबन्दी कुरा त यो घिनलाग्दो कुरा हो त्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अब चाहिँ फेरि चाहिँ के छ, हामी संसदीय शासन प्रणालीमा छौँ। संसदीय शासन प्रणालीको एउटा चाहिँ चरित्र के देखिन्छ भनेदेखि हामी सबैले बुझ्नुपर्छ। तपाईँले चाहिँ यो के अरे न्युजहरू लेख्नेहरूले चाहिँ यो सिद्धान्तको चाहिँ मर्म बुझिएन भने पार्टीहरूको मर्म बुझ्दैन। पार्टीले के काम गरेर कुन चाहिँ ठिक हो कुन चाहिँ बेठिक हो भन्ने कुरो बुझिँदैन। अनि हामीले पत्रकारले गरेको हल्लामा अरू चाहिँ विभिन्न चाहिँ मिडियाले गरेको हल्लामा हामी बग्छौँ, हामी सही सूचना प्रेषित गर्न सक्दैनौँ जनतालाई। त्यस कारणले आज हामीले चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि यो चाहिँ के अरे यो चाहिँ शासन प्रणाली जुन स्थापना भएको छ, यो शासन प्रणालीको अब चाहिँ 10-15 वर्ष 20 वर्षभित्र जम्मा 2टा पार्टी मात्रै हुन्छ। संसदीय व्यवस्थाको चाहिँ के अरे व्यवस्थाले दिने निष्कर्ष नै के हो भने संसदीय शासन प्रणाली 2 दलीय शासन प्रणाली मात्रै हुन्छ। त्यो धेरै दलहरू कहिले चाहिँ ए पार्टी हुने, कहिले बी पार्टी भइरहने, कहिले सी पार्टी बहुत के अरे सरकारमा गइरहने, कहिले डी पार्टी, कहिले ई पार्टी सरकारमा गइरहने होइन। तपाईँ जापान हेर्नुहोस्, जापानमा सुरुको चाहिँ के अरे बेलामा चाहिँ दोस्रो विश्वयुद्ध पछाडिको चाहिँ सुरुको बेलामा जापानमा धेरै पार्टीहरू थिए नेपालमा जस्तै, तर अहिले जापानमा 2टा पार्टी 3वटा पार्टीभन्दा बढी पार्टी छैन। या त लिबरल डेमोक्रेटिक पार्टी हुन्छ या पिपल्स या चाहिँ तपाईँको न्यू डेमोक्रेटिक पार्टी सत्तामा आउँछ, त्यो बाहेक कम्युनिस्ट पार्टी पनि छ त्यहाँ, तर सोसलिस्ट पार्टी, तर सोसलिस्ट पार्टी चाहिँ त्यो तेस्रो पार्टी चाहिँ रूपमा रहन्छ, कहिले पनि सत्तामा आउनै सक्दैन। तपाईँ अस्ट्रेलियामा जानुहोस् त्यहाँ त्यस्तै छ, तपाईँ इन्डियामा जानुहोस्, इन्डियामा जतिसुकै चाहिँ त्यो प्रान्तीय पार्टीहरू जन्मे पनि आम आदमी पार्टी त्यो नेसनल पार्टी हुन सक्ने कुनै सम्भावनै छैन। त्यो कङ्ग्रेस पार्टी नै हो, त्यो बिजेपी नै हो।
त्यसै वरिपरि घुम्ने हो अरूहरू। सङ्घीय शासन प्रणालीमा प्रान्तहरूमा फरक फरक सरकार हुन सक्दछ, तर नेसनल गभर्नमेन्ट जहिले पनि त्यो या त युपिए भनेको छ या त डिपिए भनेको छ, या त चाहिँ के अरे प्रोग्रेसिभ एलायन्स भनेको छ या डेमोक्रेटिक एलायन्स भनेको छ। इन्डियामा अहिले डेमोक्रेटिक एलायन्सको चाहिँ बिजेपीको चाहिँ सरकार छ अहिले। यद्यपि बिजेपी आफैले एक्लै पनि बहुमत प्राप्त गर्यो अहिले होइन, तर त्योसँग पनि एलायन्समा चाहिँ अरू पार्टीहरू छन् भन्ने कुरो बुझ्नुपर्छ हामीले। अमेरिका जानुहोस् या रिपब्लिकन पार्टी हो या डेमोक्रेटिक पार्टी हो, बेलायतमा जानुहोस् या लेबर पार्टी हो या चाहिँ कन्जर्भेटिभ पार्टी हो, लिबरल डेमोक्रेटिक पनि छ, कहिले कहिले ग्रिन पार्टीहरू भन्ने छन्, 1 सिट 2 सिट आउनेहरू पनि भइराखेको हुन्छ। संसदीय शासन प्रणाली के अरे मूलतः 2 धारको चाहिँ पार्टीहरूको चाहिँ शासन प्रणाली हो। नेपालमा पनि बुझ्नुपर्ने कुरा के छ भने अमेरिका जापान यहाँतिरका चाहिँ बौद्धिक व्यवस्थामा त्यो पुँजीवादी व्यवस्था भावनाले त्यहाँ चाहिँ डेमोक्रेटले जिते पनि पुँजीवादी शासन व्यवस्थाको चाहिँ वकालत गर्ने हो, रिपब्लिकनले जिते पनि डेमोक्रेटिक के अरे पुँजीवादी शासन व्यवस्थाको वकालत गर्ने हो। खालि अर्थ के अरे विदेश नीतिमा अरू नीतिमा के फरक हुन्छ। बेलायतमा त्यही हो, लेबर पार्टीले जित्यो भने लेबरहरूको हित हुने कुरा, अलि तल्लो वर्गको मान्छेहरूको हित हुने कुरा, अलि चाहिँ के अरे मोर डेमोक्रेटिक हो, त्यो मोर लिबरल हो। त्यो कन्जर्भेटिभ पार्टी यो चाहिँ गोराहरूको शासन हुनुपर्छ भन्ने चाहिँ पार्टी हो होइन। तर नेपालमा चाहिँ फरक के छ भने नेपालमा त कम्युनिस्ट र एउटा धार, काङ्ग्रेस एउटा धार, पुँजीवादी एउटा धार हुन्छ। पुँजीवादीको धार हुनलाई चाहिँ विवेकशील साझा पार्टीले जन्मायो, त्यो पनि त्यसले पनि काम गर्न सकेन होइन, काम गरेन नि। विवेकशील साझा पार्टी चाहिँ विकल्प हुन्छ भन्ने त्यसले काम गरेन। राप्रपा विकल्प हुन्छ, धेरै पटक चाहिँ जुर्म बनाउँछ, तर कहिले पनि विकल्प हुन सकेन। पुँजीवादीको विकल्प अहिले काङ्ग्रेसको विकल्प अर्को देखिँदैन 10-15 वर्षभित्र। त्यस कारणले पुँजीवादी शिविरको नेता चाहिँ काङ्ग्रेसै हुन्छ। यो कुरा हामीले मनमा चाहिँ राखेर त्यही अनुसार योजना बनाउनुपर्छ। त साम्यवादी शिविरको के हुन्छ त, समाजवादी शिविरको चाहिँ हुन्छ, वामपन्थी शिविरको के हुन्छ भनेदेखि वामपन्थी शिविरको नेता चाहिँ माओवादी हुनसक्छ। माओवादी किन हुन सक्दैन भने माओवादीले आजका दिनसम्म चाहिँ जनयुद्धमा चाहिँ गरेको चाहिँ जे खालको चाहिँ के अरे कमजोरीहरू, त्यो चाहिँ कमजोरीको चाहिँ जनताको सामुले आत्मआलोचना गरे होइन। जनयुद्धमा चाहिँ तपाईँको खरबौँ चाहिँ सम्पत्तिको नोक्सान भयो, 17,000 मान्छे चाहिँ मारिए, आखिर चाहिँ पिस प्रोसेसमा आउनु पर्यो, आखिर त्यही मन्त्री खाए उनीहरूले। जुन व्यवस्था चाहिँ तपाईँको पुँजीवादी के अरे यो चाहिँ कुकुरको के अरे टाउको देखाएर, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हुन्थ्यो त्यो संसदमा। त्यो संसदमा अनिर्वाचित 85 जना, एमालेको 85 जना भयो हुनाले त्यो लिएर आएर चाहिँ उसले चाहिँ भद्दा चाहिँ के अरे शान्ति सम्झौता गरायो। त्यस कारणले अब यो चाहिँ के अरे हिंसाको माध्यमबाट, जनयुद्धको माध्यमबाट यो मुलुकमा चाहिँ क्रान्ति सम्भव हुँदैन भनेर चाहिँ ऊ चाहिँ फर्क्या होइन, ऊ फर्किएको हो नि। त्यस कारणले अब माओवादी अनि त्यो चाहिँ के अरे जनयुद्धमा जे खालको चाहिँ राम्रो नराम्रो कुराहरू भयो, राम्रो कुराको जस लिन्छ स्वाभाविक कुरा हो, नराम्रो कुराको पनि उसले आत्मालोचना अहिलेसम्म गराएको छैन। र अबको चाहिँ यो संसदीय शासन प्रणालीप्रति, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति र शान्तिपूर्ण जनक्रान्तिप्रति स्थापित भएको यो जनताको नयाँ व्यवस्थाप्रति उसको प्रतिबद्धता के हो, मानवाधिकारको बारेमा उसको भनाइ के हो, अहिलेसम्म उसले प्रतिबद्धता जाहेर गरेको छैन। एमाले जसरी प्रतिबद्धता जाहेर गर्यो नि आफ्नो मानवाधिकारप्रति हामी प्रतिबद्ध छौँ, प्रेस स्वतन्त्रप्रति, प्रेस अभिव्यक्तिप्रति, अभिव्यक्ति स्वतन्त्रप्रति हामी प्रतिबद्ध छौँ, हामी आबादी निर्वाचनप्रति प्रतिबद्ध छौँ, हामी चाहिँ के अरे शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्छौँ, हामी विदेशी पुँजीलाई पनि के अरे आफ्नो चाहिँ मुलुकको स्वार्थ अनुसार ऐन कानुन बनाएर भित्र्याउँछौँ। किनभने पुँजी र प्रविधि हामीसँग छैन, विदेशी पुँजी र प्रविधि चाहिन्छ, त्यो चाहिँ पनि हामी बन्द गर्दैनौँ पहिलेको चाहिँ के अरे पुरानो शासन प्रणाली जस्तो। हामी सबै यो कुरा भनेका छैनौँ। हामी त्यस कारणले नेकपा एमालेको डेमोक्रेसीप्रति, डेमोक्रेसीको मूलभूत मान्यताप्रतिको, युनिभर्सल चाहिँ के अरे मान्यताप्रतिको चाहिँ प्रतिबद्धता अहिलेसम्म तलमाथि भएको छैन। त्यस कारणले धेरै पनि पश्चिमा मुलुकहरूले भन्छन् यु आर मोर डेमोक्रेटिक देन कङ्ग्रेस, बट वाइ युर नेम इज मार्क्सिस्ट लेनिनिस्ट भनेर मैसँग धेरै पटक सोधेको छ नि युरोपियनहरूले। तिमीहरूको यो भ्रम हो भने मैले यो मार्क्सिस्ट लेनिनिस्टहरू डेमोक्रेटिक हुँदैन भन्ने कुरो तिमीहरूको भ्रम हो, यो पश्चिमाहरूको भ्रम हो। किन पश्चिमाहरू त मार्क्सवादप्रति चाहिँ तपाईँको यति धेरै चाहिँ के अरे मार्क्सवादलाई त उनीहरूले चाहिँ हौजी ठान्छ, भूत ठान्छ होइन। त्यस कारणले चाहिँ हाम्रो चाहिँ के अरे यो तपाईँले पढ्नु भएको छैन, कम्युनिस्ट घोषणापत्रमा चाहिँ पहिलो वाक्य छ, युरोप इज हन्टिङ बाई स्पेक्ट्री, द स्पेक्ट इज भनेर चाहिँ उसले चाहिँ युरोपमा चाहिँ एउटा हौजी चलिरहेको छ, द स्पेक्ट इज कम्युनिजम। त्यो हौजी भनेको साम्यवाद हो। त्यहीँबाट सुरु, त्यो पहिलो वाक्यबाट सुरु गरिरहेको छ क्या मार्क्सले चाहिँ तपाईँको कम्युनिस्ट घोषणापत्र लेख्दाखेरि। त्यस कारणले त तिनीहरूले त कम्युनिस्ट भनेको चाहिँ भूत हो, भूतको शासन हो, यो अपराधीहरूको शासन हो, यो डाकुहरूको शासन हो भनेर उनीहरूले व्याख्या गरेको छ नि सुरुदेखि नै। त्यो व्याख्या कसले गर्यो? त्यो व्याख्या चाहिँ चर्चले गर्यो, किनभने त्यतिखेर चर्चले शासन गर्छ त्यहाँ। त्यस कारण आजको दिनसम्म त्यो व्याख्या चाहिँ जारी छ। र मलाई चाहिँ के अरे युरोपको चाहिँ धेरै मान्छेहरूले भने अमेरिकाको चाहिँ के अरे सिनेटरहरूले मसँग भेटेर भन्यो तिमीहरूको नाम चाहिँ मार्क्सवादी किन, मार्क्सवादी लेनिनवादी किन राखेको, यो तिमीहरूको भ्रम हो। मार्क्सवादी लेनिनवादी कस्तो डेमोक्रेटिक हुन्छ भन्ने कुरो सिपिएन युएमएललाई हेर तिमीहरूले, सोभियत सङ्घको चाहिँ स्टालिनको पार्टीलाई होइन।
अहिले तिमीहरू चाहिँ भन्छ यो इकोनोमिक चाहिँ तपाईँको लिबरलिजम कल्चरल लिबरलिजम चाहिँ अहिले चीनमा भन्दा तिमीहरूको मुलुकमा छ चीनमा भन्दा तिमीहरू मुलुकमा स्वतन्त्रता छ मान्छेलाई तिमीहरू मुलुकमा त चाहिँ के अरे स्कुल गएको बच्चा कुन बेला फर्किन्छ भन्ने कुरो थाहा छैन तिमीहरू मुलुकमा चीन सबभन्दा सुरक्षित मुलुक हो खालि तिमीहरूले भनेको जस्तो के अरे कम्पिटेटिभ के अरे यो चुनावमा चाहिँ बहुदलीय प्रतिस्पर्धा चाहिँ उनीहरूले अपनाएन उनीहरूले बहुदलीय शासन प्रणाली अपनाएको छ सहयोगात्मक प्रणाली अपनाएको छ उनीहरूको पनि मल्टिपार्टी कोअपरेटिभ सिस्टम हो तिमीहरू मल्टिपार्टी कम्पिटेटिभ सिस्टम मात्रै हो कम्पिटेटिभ हुने कि कोअपरेटिभ हुने आफ्नो मुलुकको परिस्थिति अनुसार निर्धारण गर्छ चिनीहरूले पनि भन्यो यो एउटा चाहिँ मोडल हुनसक्छ भनेर भनिरहेको छ उनीहरूले तिमीहरूको एउटा मोडल हुनसक्छ तिमीहरूको लिबरल डेमोक्रेसी फेल भयो लिबरल डेमोक्रेसी भन्ने कुरा यही होइन व्यक्तिगत स्वतन्त्रता ठुलो हो यो चाहिँ चुनाव लड्ने कुरा ठुलो हो होइन यो चाहिँ तपाईँको के अरे प्रेस स्वतन्त्र ठुलो हो भन्यो त्यसभित्र कतिपय कुरालाई हामीले पनि मान्यौँ तर तिमीहरूको लिबरल डेमोक्रेसी एउटा कुरा हामीले मानेका छैनौँ त्यो भनेको चाहिँ हाम्रो चाहिँ लिबरल के अरे व्यक्तिगत स्वतन्त्र के अरे इन्डिभिजुअल लिबर्टी सोसल के अरे जस्टिससँग जोडिएको छ हामी सामाजिक न्यायसहितको व्यक्तिगत स्वतन्त्रता सहितको न्याय प्रणालीको पक्षमा हो हामी त्यस्तो शासन प्रणालीको पक्षमा हो हामीले भनेका छौँ त्यस कारण हामीले कम्प्रिहेन्सिभ चाहिँ के अरे इन्क्लुसिभ डेमोक्रेसी भनेका छौँ तिमीहरूको डेमोक्रेसी भन्दा नेपालको डेमोक्रेसी धेरै उच्च स्तरको डेमोक्रेसी हो तिमीहरूको डेमोक्रेसीमा चाहिँ हुने खानेले चाहिँ तपाईँको के अरे बन्दुक लिन पाउँछ अनि बन्दुक चाहिँ लिनले चाहिँ जुन बेला जति जसलाई भुटे पनि पाउँछ त्यही तिमीहरूको डेमोक्रेसी भन्छ अनि तिमीहरू के अरे सद्दाम हुसेनलाई झुन्डाएर मार्छ तिमीहरू त्यही डेमोक्रेसी भन्छ तर हाम्रो डेमोक्रेसी त्यस्तो होइन हामीले भने त्यस कारण तिमीहरू डेमोक्रेसी फेल भयो तिमीहरू डेमोक्रेसी फेल भएर एउटा चाहिँ आर्थिक मन्दी सुरु हुन्छ आजसम्म आर्थिक मन्दीबाट तिमीहरू मुक्त हुन सकेन युरोप र अमेरिका तर चीनले चाहिँ तपाईँको के अरे अरू मुलुकहरूले आर्थिक मन्दी त 3-4 महिनाभित्र उसले सामना गरेर कहाँ पुगिसक्यो त्यस कारण तिमीहरूको व्यवस्थाभन्दा हामीले चाहिँ के अरे अपनाएको चाहिँ बहुदलीय व्यवस्था धेरै चाहिँ श्रेष्ठ गर्छ भनेर चीनले देखाइसक्यो भनेर चाहिँ हामीले उनीहरूलाई भनौँ त्यस कारणले चाहिँ हामीमा भ्रम पर्नुहुन्न मदन भण्डारीले यो कुरा चाहिँ दुनियाँको सामु सपाट देखाइदिया हुनाले मदन भण्डारीलाई चाहिँ के अरे मदन भण्डारीले चाहिँ तपाईँको पुँजीवादीलाई पनि विरोध गर्न नसक्ने कारण त्यो हो तर नेपालका चाहिँ धेरै कम्युनिस्टहरू जो पनि पुरानो चाहिँ के अरे सोचमा बसिरहेछ उनीहरू चाहिँ अहिले पनि बहुदलीय माओवादीको धेरै केटाहरूसँग सोध्नुहोस् त ठिटाहरूसँग बहुदलीय प्रतिस्पर्धा चाहिँ अहिले पनि संशोधनवादी व्यवस्था हो भन्छ आफू त्यही बहुदलीय व्यवस्थामा भाग लिएर मन्त्री खाएर सभामुख खाएर परिआयो भने राष्ट्रपति खान्छु भनेर चाहिँ दाउ हेरेर बस्छ तर त्यही चाहिँ शासन प्रणाली गाली गर्छपछि उसको चाहिँ यो व्यवस्थाप्रति कुनै प्रतिबद्धता देखिँदैन त्यस कारणले माओवादीहरू चाहिँ इन्टरनेसनल्ली चाहिँ या नेसनल्ली राष्ट्रिय रूपमा या अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनीहरूले कुनै प्रतिबद्धता चाहिँ यो शासन प्रणालीप्रति गरेका छैन त्यस कारणले चाहिँ उनीहरूको चाहिँ विश्वसनीयता छैन संसारमा त्यस कारण उनीहरू यो मुलुकको चाहिँ शासन प्रणालीको चाहिँ यो वामपन्थीको पहिलो धार हुन सक्ने त कुनै सम्भावना छैन माधव नेपाललाई छोडिदिनुहोस् अरू चाहिँ कुराको छोडिदिनुहोस् त्यस कारणले या त चाहिँ एमाले हो या त चाहिँ काङ्ग्रेस हो अब चाहिँ को शासन गर्ने चाहिँ पार्टीहरू त्यस कारणले चाहिँ यही ठुलो पार्टी हुन्छ यहीबाट चाहिँ के अरे परिवर्तन सम्भव छ यहीबाट चाहिँ के अरे क्रान्तिको चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ यहीबाट समाजवादमा पुग्न सकिन्छ भने अरू पार्टीमा किन बस्ने त्यस कारणले म एमाले प्रवेश गरे हो भन्नु पनि नवीनजीले धेरै महत्त्वपूर्ण कुरा थियो रुद्रजीले हिजो पनि अलिअलि त्यसरी कुरा गर्नुभएको थियो विचारको आधारमा प्रवेश गरेर देखिन्छ उहाँहरू कुनै लोभ लालचको आधारमा होइन कहिले चाहिँ ठुलो पार्टीमा आएको हुनाले अहिले त लोभ भएको भए लोभी भएको भए त उहाँहरू पहिले बसेको पार्टी चाहिँ पार्टी नै सरकारमा थियो नि यो चाहिँ तपाईँको भइरहेको चाहिँ पहिलो पार्टी दोस्रो पार्टी भएको छ अब फेरि चुनाव हुँदैछ उनीहरू सरकारमै छन् सरकारै भएको पार्टीमा बढी उपलब्धि हासिल गरेर के अरे बढी चाहिँ व्यक्तिगत लाभ लिन सक्थ्यो होला तर यो चाहिँ टिक्दैन अहिले चाहिँ यो चाहिँ जुन बनाउ जुन खालको चाहिँ मैले भन्ने गरेको छु नि यो अननेचुरल कुरा चाहिँ के अरे भइरहेको छ नेपालमा क्या सर्प बिच्छी र भ्यागु त एउटै ठाउँमा बसेर एउटै कुवामा बसेर माछा खाइरहेको छ कहिले अर्को चाहिँ भन्दा पनि भयो नि माछाको तेलले माछालाई नै भुटिरहेको छ भनौँ न कस्तो होला त्यो कराईमा चाहिँ माछाको तेल राखेर त्यही माछाको तेलमा माछा भुटिरहेको छ क्या त्यो काम कसले गरिरहेको छ काङ्ग्रेसले गरिरहेको छ नेकपा माओवादी नेकपा मसालको चाहिँ शक्तिमा त्यसको चाहिँ तपाईँको तेलमा एमालेलाई भुटिरहेको छ कङ्ग्रेसले यही होइन आजको चाहिँ के अरे यथार्थ कटु यथार्थ अनि त्यस्तो काम गर्ने कम्युनिस्टहरूलाई चाहिँ कसरी कम्युनिस्ट भन्ने हामीले अर्को चाहिँ एमाले भन्दा अर्को ठुलो कम्युनिस्टसँग चाहिँ मिलेर त्यो दुईवटा कम्युनिस्टको बिचको लडाइँमा त्यो गरायो भने उनीहरूको कुरालाई सही भन्न सकिन्थ्यो होला दलाल पुँजीपतिको चाहिँ तपाईँ पुँजीपतिलाई काँधमा चढाएर चाहिँ कसरी राष्ट्रिय पुँजीको विकास हुनसक्छ मैले अस्ति धेरै प्रश्न गरेको छु उनीहरू कसरी यो प्रश्नको उत्तर दिए छैन जनार्दन शर्माजी पहिलोपटक चाहिँ मुख्यमन्त्री के अरे प्रधानमन्त्री अर्थमन्त्री हुने दिनमै चाहिँ उहाँले चाहिँ विष्णु पौडेलले ल्याएको चाहिँ त्यो के अरे बजेटको विस्थापन गर्ने चाहिँ अर्को ऐन चाहिन्छ नि
बजेट विस्थापन ऐन ल्याउँदाखेरि उहाँले के भनेको छ, यो चाहिँ तपाईँको कालो चाहिँ के अरे धनको चाहिँ के अरे स्रोत खोल्नु पर्दैन भनेको। त्यो भनेको दलाल पुँजीको विकास गरे होइन, संरक्षण गरे होइन। त्यो भनेको चाहिँ तपाईँको के अरे यो कमिसनबाट प्राप्त भएको पुँजीको चाहिँ जो स्रोत चाहिँ खोल्नु पर्दैन भनेको के हो भने चोरेर ल्याए पनि, चोरेर के अरे तस्कर गरेर ल्याए पनि होइन, जे गरेर ल्याए पनि त्यो पुँजीको चाहिँ अब स्रोत नखोज्ने भनेको के हुन्छ। धेरै जसो माओवादी नेताहरूको चाहिँ पुँजी चाहिँ ब्ल्याक मनी छ उहाँहरूको हातमा। यो त सबैले बुझेको कुरा, तर प्रमाण चाहिँ कसैले ट्याक्कै चाहिँ कसैले गर्न सकेको छैन। न्यू भर्जिनियाबाट आएको पैसा के को? युवराज खतिवडा विरुद्धमा किन लाग्यो? केपी ओलीको सरकार विरुद्धमा प्रचण्ड स्वयं किन लाग्यो? माधव नेपालको त आफ्नो कुण्ड थियो। यही बेला चाहिँ प्रचण्ड भन्दा यो प्रजासँग मिलेर चाहिँ के अरे माधव नेपाललाई के अरे केपी ओलीलाई सिद्ध्याउँ भन्ने थियो। उसको त सित्तै माखा हो जत्रो, काम पनि उसको माखा जत्रै चाहिँ छ होइन। तर प्रचण्डको त्यही कुरा थियो। त्यसलाई चाहिँ युवराज खत्रीले बारम्बार रोकेको थियो। त्यो स्रोत नखोलेको कुरा चाहिँ यहाँ चाहिँ पैसा यहाँ राख्न पाइँदैन, आउनु पाइँदैन भनेर त्यो अवरोध गरेको थियो। भनेर त भनिरहेको छ नि, उहाँको युएईमा चाहिँ अरबौँको चाहिँ लगानी छ। युएईमा गइराखेको हुन्छ नि, आबुधाबीतिर दुबईतिर बेला बेला परिवारसहित अमेरिका गइराखेको हुन्छ। आफ्नै पैसाले त म त सक्दैन, म त त्यो भारत पनि जान सक्दिनँ, मसँग त्यो पैसै छैन। उहाँ पनि मेरो हैसियतको मान्छे हो, पारिवारिक हैसियत मेरो हैसियतको मान्छे हो हुन्छ नि। कहाँबाट आउँछ त्यो पैसा? युरोपमा जान्छ, अमेरिका जान्छ, यो सिङ्गापुरमा गइराखेको हुन्छ। तत्त ठाउँमा चाहिँ लगानी हुनुपर्छ उहाँहरूको, तत्त ठाउँमा लेनदेन हुन्छ उहाँहरूको। अझ कतिपय चाहिँ के अरे व्यापारिक घरानाहरूको चाहिँ व्यापार किन वात्तै किन बढाएको छ? त्यहाँ ब्ल्याक मनीहरूको चाहिँ प्रयोग छ त्यहाँनिर। खोज्दै जानु यो भोलि कुनै दिन बलियो सरकार बन्यो, त्यो चिजलाई जसरी खोज्नुपर्छ, यो ब्ल्याक मनीहरू खोज्नुपर्छ भने सरकार बन्यो भने यो सबै चिजको पर्दाफास हुन्छ। जहिले पनि तपाईँ ज्वालामुखी मुखमाथि चाहिँ बसिरहेको छ उहाँहरू। कहिले कहिले भन्छ नि मान्छेले चाहिँ के हुन्छ भने सिसाको महलमा बसेर सडकमा हिँड्ने मान्छेलाई चाहिँ ढुङ्गा हान्नु हुन्न भने, सडकमा त ढुङ्गै हुन्छ भने उसले टिपेर सिसा महलै चराचुरु हुन्न भन्ने कारण त्यो हो नि। त्यो गर्ने आँट मात्रै चाहिँ त्यो गर्ने चाहिँ तपाईँको आँट गराएको छैन भएको छैन नेपालमा। तर त्यो त कहाँबाट सुरु गरेको थियो? उल्टो चाहिँ तपाईँहरूले स्थापित गरिदियो यो पत्रकारहरूले। ललिता निवास प्रकरण भनेको त्यो कालो धन खोजीको एउटा चाहिँ ठाउँ थियो। कर्मचारीले चाहिँ सूचना दिएर चाहिँ प्रधानमन्त्रीले एउटा कार्यदल बनाएको चाहिँ कार्यदलले चाहिँ दिएको सूचना हो त्यो, नेपालको फलाना मन्त्रीहरू फलाना प्रधानमन्त्रीको पालामा यो निर्णय भएको भनेर। त्यसो त धेरै ठाउँ भयो नि ललिता निवास प्रकरण त। त्यो त थोरै जमिन थियो, थोरै रोपनी जमिन थियो, हजारौँ रोपनी जमिन होला नि। वीरेन्द्रकै 34,000 रोपनी जग्गा त मैले नेपाल सरकारको नाममा गराएको व्यक्ति त मै हो। त्यस्ता सम्पत्ति कति छन् यहाँ चाहिँ। त्यस कारणले चाहिँ तपाईँको यो यस्तरी चाहिँ प्राप्त गरेको धनहरू चाहिँ र जनयुद्धको बेलामा त यसो अथाह चाहिँ अब यो चाहिँ कुनै गाली गलौजको विषय होइन है, मैले यथार्थ कुरो मात्रै भनेको। पैसा उठाउने भने युद्धको लागि पैसा चाहियो, जबरजस्ती चाहिँ मान्छे सब डरा छ। मैले पैसा चाहिँ दनादन पैसा उठाएर आफैले दिने, नत्र कुन दिन मारिन्छ भने थाहा थिएन। पैसा उठायो, एकछिनलाई भन्नुहोस् रुद्रलाई चाहिँ जिम्मा दियो, ल तैँले 20 करोड उठाऊ भने। एकछिनलाई भन्नुहोस् चाहिँ कृष्ण आलेलाई चाहिँ दियो, ल तैँले 30 करोड उठायो भने। मेरो उदाहरण भनेको 30 करोड ठाउँमा उहाँले 50 करोड उठायो, 20 करोड त खल्तीमा हाल्यो नि। हाम्रो अहिलेको चाहिँ शिक्षा मन्त्रीज्यूको चाहिँ त्यतिखेर चाहिँ आर्मीले पक्रेर चाहिँ तपाईँको बदनाम भयो होइन। स्याङ्जामा चाहिँ कब्जा गरेको 24 किलो सुन उहाँले चाहिँ कहाँ लुगाएर राख्यो भने कुरो पछि आर्मीले खोजेर आर्मीले सिज गरे होइन। अनि त्यसबाट प्राप्त गरेको चाहिँ त्यो पैसा चाहिँ आफ्नो दाइको नाममा चाहिँ कहाँ चाहिँ जमिन किन्दै हिँड्यो भन्ने कुरो त्यतिखेर निस्क्यो होइन। यो त सानो चाहिँ के अरे घटना मात्रै हो, यस्तो त घटना कति छ। इमान्दारपूर्वक लागेर पार्टीले जे भन्यो चाहिँ 20 करोड चाहिँ उठायो भने ठाउँमा चाहिँ 30 करोड भने 30 करोड बुझाउने मान्छेहरू अझ तन्नाम छन्। अझ गल्ली गल्लीमा हिँडिरहेको छ तिनीहरू। यहाँ चाहिँ अरबको खाडीमा चाहिँ तपाईँ पसिना बगाइरहेको होला तिनीहरू। यहाँ शरीरभरि चाहिँ गोला बारुद लिएर चाहिँ के अरे गोलीगट्ठा चाहिँ गोली लिएर चाहिँ तपाईँको छराहरू लिएर चाहिँ हिँडिरहेको होला, पीडा भएर हिँडिरहेको होला। यसरी चाहिँ तपाईँको के अरे मैले मेरै साथी छन् त कतिपय मैले देखेको छु, म नाम किन भनौँ। त्यो बेला चाहिँ तपाईँ 30 करोड 15 करोड 12 करोड उठायो, पार्टीलाई 2-3 करोड गरेर पार्टीको कसले कहाँ उठायो भने कति उठायो भने के प्रमाण छ? केही पनि प्रमाण छैन। बाठारले के गरे 30 करोड उठायो, 10 करोड पार्टीलाई बुझायो, 20 करोड आफ्नो चाहिँ ठाउँमा जोहो गरे। ती जोहो गर्नेहरू अहिले चाहिँ ठुल्ठुला चाहिँ पार्टीभित्रको चाहिँ फेरि शक्तिशाली भएको छ, किन उनीहरूले सब कुरा किन्न सक्ने भयो, उनीहरूको कुरो बिग्छ। आज भन्दाखेरि चाहिँ प्रचण्डजीले चाहिँ यहाँ चाहिँ घाइतेहरूले यो चाहिँ सारा शहीद भएका योद्धाहरूको चाहिँ यो मान्छ भनेर चाहिँ जहिले पनि टाउको हल्लाइराखेको हुन्छ। तिनको सबभन्दा अपमान कसैले गरे भने उनीहरूले गरे।
बेपत्ता आएको चाहिँ काम चाहिँ किन पुरा गर्नुपर्ने अहिलेसम्म किन उठाउँदैन? सत्यता छानबिन आएको चाहिँ काम चाहिँ पुरा गर्नुपर्छ भने किन भन्दैन अहिलेसम्म? यो चाहिँ तपाईँको के अरे पिस प्रोसेसको काम सबै सक्नु पर्यो भने कहिले उठाएन उहाँले? यो 10 वर्ष कति वर्ष भइसक्यो? 62 सालमा भयो होइन पिस प्रोसेस? अझ कति भयो? कति वर्ष? 17 वर्ष भइसक्यो। 17 वर्ष भइन्जेलसम्म त्यो मागी खाने भाँडो बनाइरहेको छ जहिले पनि। अपाङ्गहरू, शहीदहरू, शहीद परिवारहरू, बेपत्ता परिवार भनेर चाहिँ जहिले पनि मागी खाने भाँडो बनाउने, तर ती चाहिँ बिचले भएको परिवार चाहिँ हामीले देखिरहेको छौँ। त्यस कारणले चाहिँ यो चाहिँ के अरे भद्द मन्थनपछि आज चाहिँ मदन भण्डारीको चाहिँ सन्दर्भमा यो कुरा भन्न चाहिँ किन पर्यो भने मदन भण्डारी खुला थिए। हामी पारदर्शी शासन चलाउनुपर्छ, जनताको अभिमतले शासन चलाउनुपर्छ। पार्टीको नेता हुने भने पार्टीको चाहिँ अधिवेशनबाट निर्वाचित भएको हुनु पर्यो। जनता पार्टीको चाहिँ कार्यकर्ताले चाहिँ विश्वास गरेको हुनु पर्यो। अमुक नीतिको चाहिँ माथिबाट चाहिँ तपाईँको हुक लगाएर चाहिँ तान्ने चाहिँ यो अध्यक्ष मण्डलले चाहिँ घोषणा गर्ने प्रणाली अन्त्य गर्नु पर्यो। माओवादी र अझै पनि अध्यक्ष मण्डल भनिरहेको छ। अहिलेसम्म चाहिँ उहाँहरूको पदाधिकारीहरू पनि गर्न सकेका छैन। प्रचण्डजी अध्यक्ष भएको कति वर्ष भइसक्यो? त्यसबिचमा त एमालेको 3-4 जना अध्यक्ष फेरिसक्यो। 50 सालको चाहिँ के सम्मेलन गरेर नेकपा माओवादी एकता केन्द्रबाट माओवादी बनाएपछि आज 79 साल भइसक्यो। 39 वर्ष भइसक्यो। रबर्ट मुगाबे जस्तै रबर्ट मुगाबेले 40 वर्ष चाहिँ तपाईँको चाहिँ के अरे रोडेसिया या जिम्बाब्वेमा शासन चलाउँदाखेरि जिम्बाब्वेले कङ्गाला बनायो, कम्युनिस्टलाई पनि बदनाम गर्यो, अनि तानाशाही व्यवस्था चलायो। त्यस कारणले चाहिँ मदन भण्डारीले आज सम्झिँदाखेरि हामीले चाहिँ जहिले पनि जनतालाई चाहिँ ठुलो मान्ने कुरा, लोकतन्त्र मूलभूत कुराहरूलाई चाहिँ मान्ने कुरा, मार्क्सवादको चाहिँ के अरे कुनै चाहिँ मार्क्सवादको नि यो चाहिँ तपाईँ कुनै मुलुकबाट चाहिँ सापट लिने विषय होइन, कसैको फोटोकपी गर्ने विषय होइन, क्रान्तिको बाटो आफैले निर्णय गर्ने हो। खालि मार्क्सवादको चाहिँ व्याख्या के नगरौँ भनेदेखि मार्क्सवादले चाहिँ धनीको चाहिँ पुँजीपतिहरूको मुक्तिको चाहिँ सिद्धान्त मार्क्सवाद भन्ने कुरो गलत व्याख्या हुन्छ। यो कहिले यो व्याख्या हुन सक्दैन। मार्क्सवादको सही व्याख्या जहिले पनि के हुन्छ? मार्क्सवाद भनेको चाहिँ कामदार वर्गको मुक्तिको सिद्धान्त हो, शोषित उत्पीडितहरूको मुक्तिको सिद्धान्त हो मार्क्सवाद भनेको। त्यसलाई कसरी प्रयोग गर्ने मुलुकमा चाहिँ आफ्नो मुलुकमा र कम्युनिस्ट पार्टीले किन चाहिँ के अरे पार्टी बनाउनु पर्यो, सङ्गठन किन चाहियो, त्यो सङ्गठन चाहिँ कुन सिद्धान्तमा आधारित हुनु पर्यो, त्यो आज युनिभर्सल चाहिँ के अरे ट्रुथको विषय बनाएको छ जनवादी केन्द्रको सिद्धान्त। त्यस कारण त्यो सिद्धान्तको आधारमा चल्नु पर्यो। त्यो सिद्धान्त चल्दाखेरि मात्रै हामीले चाहिँ शहीद मार्क्सवादी लेनिनवादी हुन्छौँ भनेर उहाँले भन्नुभयो। मार्क्सवादमा जहिले पनि भन्ने कुरा के भने सिद्धान्त र व्यवहारको बिचमा एकरूपता हुनु पर्यो। सिद्धान्त भन्दाखेरि मजदुर वर्गको हित गर्ने भन्ने, व्यवहारमा चाहिँ तपाईँको पुँजीपति वर्गको वकालत गर्दै हिँड्ने कुरा चाहिँ मार्क्सवादी चाहिँ हुन सक्दैन भनेर भन्नुभएको छ। त्यस कारणले यो कुरा पो हामीले चाहिँ हेरेर राख्नुपर्ने भयो। मदन भण्डारीले सम्झिँदाखेरि आजको चाहिँ के अरे मदन भण्डारीको चाहिँ अनुहारमा हामीले चाहिँ कमसेकम आज चाहिँ के अरे प्रचण्डको अनुहार देख्न सक्यौँ भने, या केपी ओलीको, या चाहिँ तपाईँको नारायण बिजुकको, या मोहन विक्रम सिंहको, या के अरे माधव नेपालजीको अनुहार देख्न सक्नु पऱ्यो नि, त्यस्तो चाहिँ देखिँदैन। त्यस कारणले चाहिँ आज मदन भण्डारीको यो 71औं जन्मजयन्तीको अवसरमा होइन म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु र विश्व कम्युनिस्ट आन्दोलनमा उहाँले देखाएको बाटोमा सबै कम्युनिस्टहरू हिँडिरहेको छ। आज क्रान्तिको बाटो चाहिँ यो चाहिँ सशस्त्र सङ्घर्षको बाटो हिँडेको कम्युनिस्टहरू सबैले हतियार बिसाइसक्यो। या त उनीहरू सकिसके, या उनीहरू धेरै थोरै रूपमा चाहिँ अब चाहिँ उनीहरू तस्करको रूपमा या चाहिँ ज्यानमा र डफाको रूपमा चाहिँ रूपान्तरित भइसके। अब कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार चाहिँ उनीहरू सङ्घर्ष गर्न सकेका छैन, या उनीहरू चाहिँ शान्ति प्रक्रियामा आएर मुलुकमा शासन व्यवस्था सञ्चालन गर्ने र बौद्धिक परिश्रम भाग लिने प्रणालीमा चाहिँ उनीहरू आबद्ध छन्। मदन भण्डारी चाहिँ मर्नुभन्दा चाहिँ के अरे दुई तिन चाहिँ के अरे महिना अगाडि, 1 महिना अगाडि होला सायद, साउथ अफ्रिकामा भएको चाहिँ विश्व कम्युनिस्टहरूको चाहिँ सम्मेलनमा मदन भण्डारीले भन्नुभएको यो कम्युनिस्टहरूको चाहिँ एउटा चाहिँ के अरे कमजोरी के छ भने युनिफर्मिटीभित्र मात्रै एकता देख्ने, मनमिल्नेहरूभित्र मात्रै एकता देख्ने हो, र एकदलीय व्यवस्था चाहिँ ठिक छ भन्नेहरू बिचमा मात्रै एकता खोज्ने, यो शान्तिपूर्ण सङ्घर्ष हुन्छ भन्नेहरू मात्रै एकता खोज्ने, या सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने बिचमा एकता हुने। आफ्नो मुलुकको परिस्थिति अनुसार कहीँ शान्तिपूर्ण सङ्घर्ष गर्नुपर्ने होला, कहीँ सशस्त्र सङ्घर्ष गर्नुपर्ने होला, कहीँ सैनिक विद्रोह सशस्त्र विद्रोह गर्नुपर्ने होला होइन, आदि इत्यादि होला। तर जे गरे पनि विविधताभित्र एकताको खोजी कम्युनिस्ट आन्दोलनको चाहिँ आजको खोजी हो भन्नुभयो। बहुदलीय शासन प्रणाली के अरे यो वर्गीय समाजमा धेरै वर्गहरू हुन्छन्, धेरै वर्गहरू भएपछि धेरै पार्टी हुन्छन्, धेरै पार्टीको ठाउँमा बहुदलीय प्रतिस्पर्धाको कुनै गुन्जाइस छैन। यो चाहिँ अपनाउनु गर्नुपर्छ भन्दाखेरि आज धेरै हाम्रो बाटो के अरे साउथ अमेरिकन कम्युनिस्ट पार्टी, हाम्रो बाटो साइप्रियट कम्युनिस्ट पार्टी, हाम्रो बाटो स्यान्डिनिस्टहरूले, हाम्रो बाटो निकारागुवाको स्यान्डिनिस्टहरू अपनाइरहेको, इक्वेडरको कम्युनिस्टहरूले अस्तिभरि उनले चुनाव जित्यो, गुस्तापोले गुरिल्ला लिडरले चुनाव जित्यो, राष्ट्रपति जित्यो होइन। यो सबै चाहिँ साउथ अमेरिकामा होस् या चाहिँ अफ्रिकामा होस् या चाहिँ त्यो एसियाको धेरै भूभागमा होस्, जनताको के अरे बौद्धिक जनवादकै आसपासमा
त्यही चाहिँ बाटोलाई चाहिँ लिएर त्यो सङ्घर्षको त्यही रूपलाई लिएर चिन्तनको त्यही कोणलाई लिएर चाहिँ उनीहरू चाहिँ सबै कम्युनिस्टबाट हिँडिरहेका छन्। यद्यपि हामीले भनेका छैनौँ यो चाहिँ के अरे यो चाहिँ हामीले स्थापना गरेको हुनाले यो आज चाहिँ त्यो मदन के अरे वाद हुनुपर्छ या मदन विचारधारा हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। यो तपाईँहरूको आफ्नो चाहिँ मुलुकको परिस्थिति अनुसार हामीले अगाडि सारेको जनताको बुझले हाम्रो मुलुकमा हाम्रो लागि चाहिँ यो मार्गदर्शक सिद्धान्त हो। तपाईँहरूले यसलाई चाहिँ रिफरेन्सको रूपमा लिन पनि सक्नुहुन्छ या यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त मान्न नै सक्नुहुन्छ। तर मान्नुपर्छ भने हामी डिक्टेयर गर्ने पक्षमा चिनिया कम्युनिस्ट पार्टी जस्तो पनि होइन, सोभियत सङ्घको कम्युनिस्ट पार्टी जस्तो पनि होइन, हिजोको कम्युनिस्ट पार्टी जस्तो पनि होइन, अहिलेको चिनिया कम्युनिस्टलाई त्यो पनि भन्दैन। त्यस कारणले चाहिँ अहिलेको चिनिया कम्युनिस्ट पार्टी त धेरै कुरामा एमालेबाट सिकिरहेको छ। उसले आज शासन सत्ता स्थापना गरेर 73 वर्ष भइसक्यो। तर चाहिँ लामो कालमा पुँजीवादीहरूसँग हाम्रा चाहिँ वर्ग दुश्मनहरूसँग पनि प्रतिस्पर्धा गरेर कसरी जित्न सकेको होला एमाले, त्यो उसको लागि एउटा कौतूहलको विषय छ। उसले अहिलेसम्म त्यस्तो चाहिँ प्रतिस्पर्धा गरेर चुनाव लड्नै परेको छैन। बौद्धले शासन प्रणाली भन्छ 5-5 वर्ष चुनाव त हुन्छ, तर एउटा पार्टीको मात्रै चुनाव हुन्छ। अरू चाहिँ दलहरू छन्, अरू दलले चाहिँ सब कम्युनिस्ट पार्टीको मुद्दालाई चाहिँ सघाउने हो। मानौँ हाम्रो प्रेस सदरले एमाले सघाए जस्तो, मानौँ हाम्रो अखिल नेपाल किसान सङ्घले हाम्रो एमाले सघाए जस्तो, मानौँ अनिमासँगले हाम्रो एमाले सघाए जस्तो। जनसङ्गठनको चाहिँ रूपमा चाहिँ छन् त्यहाँका अरू पार्टीहरू। उनीहरू स्वाभाविक रूपमा कम्युनिस्ट पार्टीको चाहिँ के अरे विकल्प यो मुलुकमा छैन। कम्युनिस्ट पार्टीलाई सहयोग गर्ने हो, समर्थन गर्ने हो। हामी देशभक्तहरू हौँ, हामी किसानको पक्षधर हौँ, हामी मजदुरको पक्षधर लागिरहेछ। अनि सबै अनि चिनिया कम्युनिस्टले हाम्रो मुलुकमा चाहिँ सहयोग मात्र प्रणाली लगा भनेर कहीँ भनेको छ? पहिले मौसुङले भनेको जस्तो भनेको छैन अहिले सी जिनपिङले तपाईँको आफ्नो मुलुक अनुसार गर्नुहोस् भनेको छ। मदन भण्डारीले चाहिँ भनेको कुरा यही थियो। त्यस कारणले मदन भण्डारीले चाहिँ सृजनशीलताको कुरा नि गर्नुभयो, मार्क्सवादको चाहिँ तपाईँको के अरे सृजनशीलताको कुरा नि गर्नुभयो, वर्ग सङ्घर्षको चाहिँ सही व्याख्या गर्नुभयो। वर्ग सङ्घर्ष भनेको खालि हाम्रो बुझाइ के थियो कम्युनिस्ट पार्टीभित्र, नेपालको कम्युनिस्ट पार्टीभित्र र संसारको कम्युनिस्ट पार्टीभित्र जहाँ रगत बग्छ, जहाँ मान्छे मारिन्छ, जहाँ हतियार प्रयोग हुन्छ त्यही वर्ग सङ्घर्ष भन्थ्यो। वर्ग सङ्घर्ष आज चुनावमा भएको छैन। आज चाहिँ परमादेश र जनादेश सरकारको बिचमा वर्ग सङ्घर्ष भएको छैन। परमादेशवालाहरू चाहिँ दलात पुँजीवादको पक्षमा छ, नेकपा एमाले चाहिँ तपाईँको राष्ट्रिय पुँजीवादको पक्षमा छ। त्यहाँभित्र दुईवटा वर्गको बिचमा लडाइँ छैन। एउटा देशभक्तको पक्षमा छ, अर्को चाहिँ देशघातको पक्षमा छ, अर्को चाहिँ साम्राज्यवादीहरूको पक्षमा छ। हामी साम्राज्यवादको चाहिँ निषेधको पक्षमा छौँ। त्यहाँ पनि विचार लडाइँ, देशभक्त र चाहिँ गैर बिचको लडाइँ विचार लडाइँ छैन। त्यहाँ पनि वर्गीय लडाइँ छ। हो त्यो हामीले भनेको कुरा त्यही हो। त्यस कारणले मदन भण्डारी सम्झँदाखेरि हामीले मार्क्सवाद उहाँले भन्नुभयो नेपालमा चाहिँ आज चाहिँ तपाईँको वर्ग सङ्घर्षको कुनै ठाउँ छैन। वर्ग सङ्घर्षको रूपमा हिंसात्मक रूप प्रयोग गर्दाखेरि नेपालमा क्रान्तिलाई नोक्सान मात्रै हुन्छ भने र यहाँ चाहिँ शान्तिपूर्ण सङ्घर्षको गुन्जाइस छ भने उज्यालोमा हिँड्न पाउँदा अँध्यारोमा किन हिँड्ने भनेको होइन। तेर्सो बाटो हिँड्न पाउँदै चाहिँ हामी चाहिँ उकालो ओह्रालो बाटो किन हिँड्ने भनेको। तेर्सो बाटो हिँडेर धेरै चाहिँ के अरे चिज चाहिँ बोक्न सकिन्छ होला, धेरै चिज गर्न सकिन्छ होला भनेको मदन भण्डारीले। अनि हाम्रो हतारहरूले क्रान्ति हुँदैन भनेको। मान्छेलाई चाहिँ तपाईँको के अरे माथि कोसीमा छ, चाँडै चाहिँ भुइँमा पुग्नु पऱ्यो। कोसीबाट हम्फालेर चाहिँ के अरे पुगिन्छ, चाँडै पुगिन्छ कि या चाहिँ छिटो चाहिँ दौडेर चाहिँ बिजुलीको भर्याङबाट आउनु पऱ्यो। स्वाभाविक प्रक्रियाबाट आउनुपर्ने होला नि। बिजुलीको भर्याङबाट चाहिँ आयो भने चाँडै आइपुगिन्छ, बाँचिन्छ र काम गर्न सकिन्छ। कोसीबाट हम्फाल्यो भने के हुन्छ, चाँडै हतार गरेर हात खुट्टा बाँचिन्छ या टाउको फुटेर मर्न सक्छ। तर नेपालमा चाहिँ वर्ग सङ्घर्षको हिंसात्मक रूप भनेको त्यस्तै हो। आत्महत्याको बाटो हुन्छ भनेर हामीले भनेका थियौँ। आज चाहिँ त्यसले नोक्सान मात्रै पुऱ्यायो, त्यसले धेरै चाहिँ फाइदा चाहिँ के पनि गरेका छन्। आखिर राजतन्त्र चाहिँ समाप्त र गणतन्त्र ल्याउने कुरा, सामन्तबाट समाप्त भएर चाहिँ लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने कुरा त भोटैबाट निर्धारण भयो नि। बन्दुकले त निर्धारण भएन। बन्दुकले चाहिँ सिंहदरबार कब्जा गरेर नारायणी कब्जा गरेर चाहिँ मुलुकमा चाहिँ क्रान्ति भएको। क्रान्तिको विशान्त बैठान्त शान्तिपूर्ण ढङ्गले ब्यालेटैबाट हुनु पऱ्यो, बुलेटबाट भएन। मदन भण्डारीको त्यही सही थिए। त्यस कारणले आज चाहिँ त्यो के अरे शान्तिपूर्ण ढङ्गले बैठान भएको यो क्रान्तिलाई शान्तिपूर्ण ढङ्गले फेरि रूपान्तरण गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेछौँ। मदन भण्डारीको यो चाहिँ के अरे मदन भण्डारीको जन्मदिनको अवसरमा मदन भण्डारीले दिएको यो चाहिँ सन्देशलाई, यो दृष्टिकोणलाई हामीले चाहिँ अपनाउनु गरेर चाहिँ नेपालमा समाजवाद स्थापना गर्न सकिन्छ भन्ने बाटोमा हिँड्नुको विकल्प छैन। त्यस कारणले अब नेपालका सबै समाजवादीहरू एक ठाउँमा उभिनुपर्छ। यसको लागि चाहिँ अबको चाहिँ यो गठबन्धन तोड्नुपर्छ। हामी सबैले गठबन्धन तोडेर कमसेकम माओवादीहरू, बाटो बिराएका माओवादीहरू, बाटो बिराएका एकीकृत समाजवादीहरू, बाटो बिराएका मसाल के अरे नेकपा मसालका चाहिँ मान्छेहरू सबैलाई हामीले एकीकृत गरेर फेरि यो चाहिँ वामपन्थी शिविरमा ल्याउनु पनि प्रयत्न गर्नुपर्छ। त्यसरी मात्रै हाम्रो मुलुकको चाहिँ यो के अरे शान्तिपूर्ण रूपान्तरको प्रक्रियालाई चाहिँ सहज ढङ्गले अगाडि बढाउन सक्छौँ र समाजवादको आधारलाई चाहिँ तयार गर्न सक्छौँ। आज मदन भण्डारीले सम्झाउँदाखेरि यही कुरा सम्झौँ। मदन भण्डारीले देखाएको यो बाटोमा अगाडि हिँड्ने प्रण गरौँ। यो काममा चाहिँ आज हाम्रो 3 जना चाहिँ के अरे साथीहरू जो खुसीमय भयो, हाम्रो चाहिँ रुद्र हरिजी, हाम्रो नवीन राज रहेछ। मैले नवीन प्रसाद राजनीति भनेको छु, राजाको शासन गएको हुनाले अब नवीन प्रसाद राख्ने भनेर नवीन कोइकेलजी जो चाहिँ यो चाहिँ
प्रेस चौधरी भने मात्रै यो मूलभूत रूपमा राजनीतिक रूपले नेकपा एमालेको प्रवेश हो। नेकपा एमाले फेरि जसरी प्रवेश गर्नुभएको छ त्यो भनेको चाहिँ मदन चाहिँ भण्डारीले अगाडि देखाएको बाटोमा हिँड्ने प्रण हो। त्यसैले मदन भण्डारीको चाहिँ जन्म जयन्तीको अवसरमा त्यो प्रण चाहिँ जसरी उहाँले गर्नुभएको छ उहाँहरू सबैलाई चाहिँ धेरै धेरै स्वागत गरेर सफलताको शुभकामना दिएर र मदन जयन्तीको अवसरमा चाहिँ मलाई यो अन्तर संवाद कार्यक्रममा चाहिँ बोल्ने जुन अवसर तपाईँले जुटाउनु भयो, यहाँको प्रचार विभाग प्रमुखले नै त्यो व्यवस्थापन गर्नुभयो, प्रेस चौधरीले त्यो व्यवस्थापन गर्नुभयो, त्यसको लागि प्रेस चौधरी लमजुङ शाखा र लमजुङ नेकपा एमाले प्रचार विभागलाई धेरै धेरै धन्यवाद दिएर म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।